तपाईहरु सबैलाई मेरो अभिवादन। जय मसीह। परमेश्वरसँग प्रार्थना गरेर आजको पनि कक्षालाई सुरु गर्नेछौँ। आउनु सँगै प्रार्थना गर्नेछौँ। सारा सृष्टिको मालिक परमेश्वर, तपाईको जीवित उपस्थितिमा आज पनि डोर्याइदिनु भएको लागि तपाईलाई धेरै धन्यवाद चढाउँदछौँ। संसारका सबै मानिसहरूलाई तपाई अनन्त जीवन दिएर स्वर्गमा लैजान चाहनुहुन्छ। यो कुरा सबै मानिसहरूले बुझ्न सक्नु भएको छैन। त्यसैकारण तपाईले आफ्नो वचन दिनुभयो। अनन्त स्वर्गको बाटोलाई बाइबलद्वारा चिनेर स्वर्गमा जान सक्ने, मानिसभित्र भएको त्यो बहुमूल्य आत्मालाई बचाएर स्वर्गमा लैजान सक्ने बाटो तपाईले राखिदिनु भयो। तपाईको वचन निरन्तर हामी अध्ययन गर्दै आइरहेका छौँ। अहिले यहाँ उपस्थित हुनुभएको प्रियहरू अनि विभिन्न ठाउँमा जुमद्वारा अहिले तपाईको वचनको अगाडि उपस्थित हुनुभएको प्रियहरू सबैलाई तपाईले आफ्नो ठूलो अनुग्रह गरिदिनुहोस्। आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण समाधान नगरी नहुने ठूलो समस्या, मृत्युको समस्यालाई समाधान पाउन सक्नको निम्ति सहायता गरिदिनुहोस्। धन्यवाद चढाउँदछौँ प्रभु, आजको दिनसम्म यसरी सुरक्षित राखिदिनु भयो र आज र भोलि पनि हामीलाई तपाईले अनुग्रह गरिदिनुहोस् र आजको वचन विशेष गरी हृदय खोलेर सुन्नको लागि पनि अनुग्रह दिनुहोस्। शरीरमा अस्वस्थ कमजोर कुनै गडबडी छ भने पनि प्रभु तपाईले अनुग्रह राखिकन तपाईको वचन ध्यान दिएर सुन्न सक्नलाई सहायता पुर्याइदिनुहोस्। सबै कुरा तपाईको चरणमा राखी धन्यवाद चढाउँदै यो प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा, आमीन। दोस्रो पत्रुस 3 अध्यायको 8 र 9 पदलाई हामी सँगै पढ्नेछौँ। तपाईहरूले अगाडि स्क्रिनमा हेरेर पढ्न सक्नुहुन्छ। दोस्रो पत्रुस 3 अध्यायको 8 र 9 पद सुरु गरौँ। तर प्रिय हो, यो एउटा कुरा नभुल कि परम प्रभुको निम्ति 1000 वर्ष झैं र 1000 वर्ष एक दिन झैं हुन्छ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। तपाईहरू सबै सधैँ आरामै हुनुहुन्छ? हजुर। त परमेश्वरले हामीलाई धेरै ठुलो अनुग्रह दिनुभएको छ, जसको कारणले हामी निरन्तर यसरी यति महान परमेश्वरको जीवित उपस्थितिमा आएर उहाँको वचन सुन्ने ठुलो मौका हामीले प्राप्त गरेका छौँ। बाइबल सत्य छ, एकजना परमेश्वर तपाईँ हामी सबैलाई सृष्टि गर्ने सृष्टिकर्ता हुनुहुन्छ। उहाँको वचन बाइबल हो र हामी भित्र भएको सबैभन्दा बहुमूल्य कुरा खोज्यो भने के छ होला? आत्मा हो। त यो आत्मालाई परमेश्वर बचाएर स्वर्गमा लैजान चाहनुहुन्छ। तपाईको आत्मालाई, मेरो आत्मालाई, हरेक मानिसको आत्मालाई। त्यसकारण परमेश्वरले हामीले अहिलेसम्म बाटो बिराए तापनि, नबुझे तापनि, यसरी आफ्नो तरिकामा हिँडे तापनि के भन्नुभएको छ? उहाँले आफ्नो प्रेम तपाईँ हामीलाई बुझाउनु भएको छ। 1000 वर्षलाई एक दिन जस्तै गरेर पर्खिन धेरै गाह्रो कुरा हो है, पर्खिने कुरा। तर परमेश्वर पर्खिरहनु भएको छ। कस्तो मन बनाएर 1000 वर्ष पनि एक दिन जस्तो छोटो यसरी सम्झेर अनि यसरी पर्खिनुहुन्छ। कारण के हो? यहाँ हेर्यो भनेदेखि तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। परमेश्वर तपाईँ हामी सबैजना पश्चाताप गरेर उहाँमा फर्किएको चाहनुहुन्छ। त्यसो भए कुरा आउँछ नि, किन पश्चाताप गर्नुपर्छ होला त? यो चाहिँ हामीले पाप गरेको कारणले हो। त आज हामी अरूको विषयमा होइन, आफ्नै विषयमा हेर्नेछौँ। हामीले मानव इतिहास सुरु भएको अदनको बगैँचा अनि आदम र हव्वाको विषयमा सुन्यौँ, नोआको जलप्रलयको विषयमा सुन्यौँ, परमेश्वरले चुनेको जाति इस्राएली जातिको विषयमा सुन्यौँ, सबैको बारेमा सुन्यौँ। त हामीले आफ्नो बारेमा चाहिँ आज सुन्नेछौँ, आफ्नो बारेमा आज हामी विचार गर्नेछौँ।
आफ्नो कुरा हुन्छ भने त धेरै चासो लाग्छ नि होइन त एकदमै अगाडि जस्तै धेरै राम्ररी सुनिदिनु भएको छ त आज पनि त्यसै गरी सुन्नको लागि म तपाईहरू सबैलाई आग्रह गर्दछु। बाइबल सत्य छ र बाइबलले बताएको एकजना परमेश्वर हुनुहुन्छ त मानिस चाहिँ जन्मेपछि एकचोटि मर्ने कुरा निश्चित छ। जसरी मर्ने कुरा निश्चित छ त्यसै गरी इन्साफ निश्चित छ। त्यसो भए यो इन्साफमा जाने मानिसहरू चाहिँ को होला? तपाईहरूले विचार गर्नुभयो यो इन्साफमा पर्ने मानिसहरू को होला? कसैको मनमा चाहिँ खोइ अब को हो थाहा छैन, भनेकै छैन, अब कसरी थाहा हुने, यस्तो कुरा पनि छ होला। त आज यो इन्साफमा पर्ने मानिसहरू चाहिँ कहाँको होलान्, कुन देशको होलान्, कुन ठाउँको होलान्, को होलान्, यो विचार गर्नुहुन्छ भने अरू कसैको कुरा नगरेर यो नेपालमै, काठमाडौँमै, बानेश्वरमै अहिले हामी जहाँ छौँ त्यही नै अनि हामी हरेकको विषयमा भन्नुभएको हो। यो इन्साफमा पर्ने मानिसहरू चाहिँ अरू कोही नभएर तपाईँ हामी नै हौ। यो सत्य कुरा हो। तपाईँ र मेरो विषयमा परमेश्वरले भन्नुभएको हो। नोआको समयको मानिसहरूलाई परमेश्वरले न्याय गर्नुभयो, आदमलाई अदनको बगैँचामा न्याय गर्नुभयो र हरेक समयमा उहाँले न्याय गर्नुभएको छ। र अब के भन्नुहुन्छ? पुरानो संसार, प्राचीन संसार चाहिँ पानीले न्याय गरियो र अबको संसारलाई चाहिँ म आगोले न्याय गर्छु भनेर भन्नुभएको छ, आगोद्वारा। त परमेश्वरले चेतावनी दिनुभयो र पक्का गरी यसको प्रमाण पनि दिनुभयो र उहाँले जे भन्नुहुन्छ त्यो सबै गर्नुहुन्छ। एकपटक के भएको थियो, यो सन् 1945 को कुरा हो। त्यस बेला दोस्रो विश्वयुद्ध भइरहेको थियो। अगस्त 6 तारिकको दिन अमेरिका त्यतिखेर शक्ति सम्पन्न राष्ट्रको रूपमा उदय भइरहेको थियो र विभिन्न ठाउँमा युद्ध चलिरहेको थियो। अमेरिकाले जापानलाई बिना शर्त केवल अमेरिकासँग युद्ध नगर्न र आत्मसमर्पण गर्नु भनेर आदेश दियो। तर जापानिज सरकार र जापानिज सेनाले आफूसँग भएको बल, शक्ति, सामर्थ्य यो सबै कुराको कारण हामी लड्नेछौँ तर हामी समर्पण गर्दैनौँ, उनीहरूले यसरी भने। अनि त्यस बेलाको राष्ट्रपतिले यसरी हस्ताक्षर गर्नुभएको एउटा पत्र दियो। त त्यसमा चाहिँ आत्मसमर्पण गर्नको लागि आग्रह गरिएको थियो, चेतावनी दिएको थियो र यदि नगरेमा सम्पूर्ण विनाश बेहोर्नको लागि तयार हुने, कि आत्मसमर्पण गर्ने कि सम्पूर्ण विनाश बेहोर्नको लागि तयार हुने। जापानिजहरूले यसलाई व्यवस्था गरे र उनीहरू आफूसँग भएको बल, शक्ति, सामर्थ्य लगाएर लड्नको लागि उनीहरू तयार भए। र अब जापानिजले यस्तो कुरा भनेपछि फेरि अमेरिकाले के गर्यो, अर्को चेतावनी पठायो। त्यो दुईवटा ठाउँ हिरोसिमा र नागासाकी क्षेत्रमा। त हिरोसिमाको कुरा गरौँ अहिले चाहिँ। त हिरोसिमामा यो पत्रहरू माथि हवाईजहाजबाट यो पर्चाहरू झारियो। अब यति समय पछाडि, यति दिन पछि हामीले यो सहरलाई माथिबाट बम खसाएर ध्वस्त पार्दैछौँ। यहाँ बस्नुभएको सबैजना यो ठाउँ छोडेर अन्यत्र टाढा जानुहोस्, तपाईँहरूलाई हामी जाने मौका दिन्छौँ। यदि ढिट भएर, यदि यो अनाज्ञाकारी गरेर यहाँ बस्नुभयो भने तपाईँहरू नष्ट हुनुहुनेछ र यसको जवाबदेही तपाईँहरू आफै हुनुहुनेछ। यसको पनि उनीहरूले कुनै वास्ता गरेनन् र अमेरिकाले दिएको चेतावनीको समय पुरा भयो, कोही पनि मानिस गएनन्। परिणाम के भयो, एकछिन यो भिडियोलाई हेरौँ न।
मानिसले दिएको चेतावनीलाई व्यवस्था गर्दाखेरि पनि त यति ठुलो क्षति र ज्यान धेरैले गुमाउनु परेको थियो। तपाईँ हामीलाई परमेश्वर कुनै स्वार्थको लागि होइन, सारा मानिसलाई उनीहरूले गलत बाटो अपनाएका छौ, तिमीहरूले गलत बाटो अपनाएका छौ र त्यहाँबाट फर्क भनेर उहाँ तपाईँ हामीलाई फर्काउन चाहनुहुन्छ। परमेश्वर तपाईँ हामीलाई अनन्त जीवन दिएर स्वर्गमा लैजान चाहनुहुन्छ र उहाँले 1000 वर्षलाई एक दिन जस्तो ठानेर फर्किरहनु भएको छ। यो परमेश्वरको हृदय हो तपाईँ र मेरो लागि। त उहाँको यो हृदयलाई हामीले बुझेर साँच्चै हामी अब बुझौँ। त्यसो भए किन परमेश्वरले यसरी भन्नुहुन्छ त तपाईँ हामीलाई पश्चाताप गर्नुपर्छ, फर्किनुपर्छ, बाइबलले बताएको येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ, अरू केही गरेर हुँदैन, यही गर्नुपर्छ, केही कारण त छ होला। त्यसो भए हामी आज किन नबुझ्ने? किन यसरी भन्नुहुन्छ त? यसरी हुँदैन, त्यसरी हुँदैन, त्यसरी हुँदैन, यही हुनै पर्छ। कसैले किन यसरी भन्छ? अनि उहाँ चाहिँ कोही एउटा सामान्य कि यस्तो व्यक्ति कि मानिस होइन, उहाँ सारा सृष्टिको मालिक परमेश्वर हुनुहुन्छ। उहाँले किन भन्नुहुन्छ? आज हामी बुझौँ। साँच्चै तपाईँको बारेमा हो, आफ्नै विषयमा हो। हामी हेरौँ किन हामीले पश्चाताप गरेर फर्किनुपर्छ। वचनमा के भन्नुभएको छ? रोमीको पुस्तक 5 अध्यायको 12 पदमा यसरी भन्नुहुन्छ। एकचोटि यो वचन पनि सँगै पढौँ। एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। परमेश्वरले के भन्नुहुन्छ? एकजना मानिसद्वारा पाप आयो, एकजना मानिसद्वारा, र त्यसकारण मृत्यु पनि त्यही पापको कारणले आयो र त्यही पापको कारणले, एकजना मानिसको पापको कारणले चाहिँ सबै मानिसहरू पापी भए। त्यसो भए पनि तपाईँ र म पनि यसै गरी पापी भएको हो, यो कुरा हो। त हामी हेर्दै जाउँ त यो एकजना मानिसद्वारा पाप आयो। परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानिस चाहिँ आदम, उसलाई बस्नको लागि बनाउनु भएको ठाउँ अदनको बगैँचा। अनि त्यहाँ दुईटा फलहरू थिए, दुई किसिमका, एउटा जीवनको फल, अर्को चाहिँ असल र खराबको ज्ञान दिने फल। परमेश्वरले भन्नुभएको थियो असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, खायो भने तिमी पक्का मर्ने हो, निश्चय नै मर्ने हो। समय बित्दै जाँदा के भयो? आदमको श्रीमती हब्बाले त्यो फल खाइन्। परमेश्वरले स्पष्ट चेतावनी दिनुभएको थियो। तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। उत्पत्ति 2:17। जुन दिन तैँले त्यो फल खान्छस् त निश्चय नै मर्नेछस्। यताउति कुरा थिएन, स्पष्ट कुरा थियो, त निश्चय नै मर्नेछस्। त के भयो? दियाबलस सर्प थियो, उसले छल गर्यो, पहिले हब्बालाई खान लगायो, त्यस पछाडि के भयो? त हब्बाले खाइन् र आफ्नो पति आदमलाई पनि लगेर दिइन्, उनले पनि खाए। अनि उनीहरूले यसरी अनाज्ञाकारी गरे। अनाज्ञाकारिता गरेपछि उनीहरू पापी हुन पुगे। यही बेलामा र आफ्नो पाप ढाक्नको लागि, आफ्नो लाज ढाक्नको लागि उनीहरूले के गरे? पापको लुगा बनाएर लगाए। त परमेश्वरले भन्नुभएको थियो जुन दिन तैँले त्यो फल खानेछस् त निश्चय मर्नेछस्। उनीहरूले खाए, तर आदम र हब्बा मरेन। त्यस पछाडि हेर्छौँ कमसेकम अरू 900 वर्ष उनीहरू बाँचे। त्यसो भए परमेश्वरको वचनले किन यसरी त निश्चय नै मर्नेछस् भन्नुभयो त? के मर्यो? त्यस बेलामा खाने बित्तिकै निश्चय मरेको चाहिँ आदम र हब्बाको आत्मा हो। आत्मिक रूपमा आदम र हब्बा त्यसै बेला मृत भए। मर्ने कुरा चाहिँ सम्बन्ध बिग्रिने कुरा, अलगिने कुरा हो। मानिस र परमेश्वर बीचको सम्बन्ध दुष्टले त्यसै बेला विच्छेद गरिदियो, बिगारिदियो। त्यस बेलादेखि मानिस र परमेश्वर बीचको सम्बन्ध बिग्रियो। मानिस परमेश्वरको शत्रु भएर जिउन थाल्यो। र यिनै आदम र हब्बाका सन्तान हुन् अहिलेका सबै मानिसहरू। यहाँ देख्नुहुन्छ, यिनीहरूलाई जन्माउने बुवा आमा, यिनीहरूको बुवा आमा, यिनीहरूलाई जन्म दिने, र अन्तिममा गयो भने आदम र हब्बा। आदम र हब्बा सबै मानिस
पूर्वजहरूका पुर्खा हुन्। जिजुबाजे हाम्रो, हजुरबुवा, त अझै हेर्दै गयो भने अब बुबा अनि म, हामी यसरी आएको। त सबैको पुर्खा चाहिँ आदम र हव्वा हुन् र यिनीहरू पापी भए। त्यसकारण के भयो त? स्वभावैले यो पाप चाहिँ सर्दै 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 सबै मानिसमा फैलिएर आएको छ। आदम र हव्वा, त्यसपछि हाम्रो पूर्वज पुर्खा, जिजुबाजे, हजुरबाजे, बुबा, म, यसरी रोमी 5:12 मा भन्नुभएको कुरा हो। एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। एकजना मानिस भनेको चाहिँ आदम। आदम पापी भए र त्यो पाप सर्दै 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 आयो। यसलाई हामी बुझौँ। आदमले पाप गर्यो, आदमको आत्मा मर्यो, अब उसको सन्तान, उसको पनि आत्मा मृत छ। अर्को अनि हाम्रो जिजुबाजे अनि हजुरबाजे अनि यसरी बुबाको अनि तपाईँ र मसँग आइपुग्दा पनि आत्मा चाहिँ मरेकै अवस्थामा आएको छ। सजिलो गरी बुझौँ, के कुरा होला? आदम परमेश्वरको शत्रु, त्यसो भयो भने आदमको सन्तान स्वाभाविक रूपमा शत्रुको सन्तान चाहिँ अब सधैँभरि शत्रुतामा रहने हो। तपाईँ हाम्रो कहिलेकाहीँ घर परिवारमा समस्या हुन्छ, काहीँ छिमेकमा कतै, त्यसो भए बुवा आमाको झगडा छ भने अब छोराछोरी पनि स्वाभाविक रूपमा के हुने हो? एउटा बिग्रिएको सम्बन्धमा जिउने हो। त्यस्तो होइन र? हो। त यसै गरी बिग्रिएको हो र जति पनि मानिस छन् सबै मानिसहरू चाहिँ पापमा जन्मिने हो। आदमले अनाज्ञाकारिता गरे र आदम पापी भए र यही पापीको सन्तान हुन् यो संसारभरिको मानिसहरू। अहिलेसम्म जन्मिएको र यो जन्मिन बाँकी मानिसहरू पनि सबै आदमको सन्तान हुन्। मानिसले बुझेको कुरा चाहिँ आफ्नो दृष्टिकोणमा छ अनि गलत छ। परमेश्वरले चाहिँ मानिसलाई सृष्टि गर्नुभएको हो र उहाँ सबै कुरा एकदमै ठिकसँग जान्नुहुन्छ र उहाँ के भन्नुहुन्छ? मानिसको बुझाइमा चाहिँ मानिसले पापहरू गरेको कारणले पापी भएका हुन्, यसरी विचार गर्छन्। यो चाहिँ गलत हो। तपाईँ हामी कोही पनि पाप गरेर पापी भएको व्यक्ति चाहिँ यहाँ एकजना पनि छैन। अहिले यो संसारमा पाप गरेर पापी भएको मान्छे एकजना पनि छैन। यो गलत हो। हामी पाप गरेर पापी भएको होइनौँ। हामी चाहिँ पापी भएको कारणले चाहिँ पापहरू गर्दछौँ, यो चाहिँ ठिक कुरा हो। हामी जन्मिँदैको पापी हौँ। परमेश्वरको शत्रु आदम र उसको सन्तान हौँ हामी, त्यही शत्रुतामा जिउने। अनि यो पापको स्वभाव चाहिँ रगतबाट सर्छ। संसारका सबै मानिसमा आदमको रगत छ, अहिलेसम्म सर्दै सर्दै आएको छ र सबैमा चाहिँ अनि त्यही पापको स्वभाव छ। त यहाँ हेरौँ, यो सुँगालाई देख्नुहुन्छ, यसको बचराहरू यहाँ छन्। त यो सुँगा यो एउटा पन्छी हो। त्यसो भयो भने अब यो बचराहरूलाई उड्न सिकाउनु पर्दैन। यो अलिकति ठुलो हुन्छ भने पन्छीको स्वभाव चाहिँ के हो? उड्ने हो, स्वाभाविक रूपमा उड्छ। सुँगाको यसको रङ चाहिँ अब यो हरियो छ, त्यसो भए यो पछि पेन्टिङ गर्नुपर्छ? पर्दैन, आफै हरियो हुने हो यसको। यहाँ अर्को पनि हेरौँ, यो सर्प, त यसको बच्चा यो अन्डाबाट यसरी निस्किने हो। यो सर्पले यो अन्डा छोडेर पारेर अनि छोडेर जान्छ भने यो बच्चामा अब पछि विष आफै उत्पन्न हुन्छ कि माउले पछि हालिदिनुपर्छ? पछि हाल्नुपर्छ? पर्दैन, पहिले नै छ। कहिले? अन्डाभित्र नै छ, त्यो स्वभाव छ। अन्डा फुटाएर हेऱ्यो भने देखिँदैन, तर त्यहाँ त्यसको स्वभाव छ र समयमा त्यसले फेरि त्यो विष बनाउन थाल्दछ। हामी पनि पापको स्वभाव, यो विषको पोइजनको स्वभाव यो माउले आफ्नो अन्डामा राखिदिएको छ। त्यस्तै आदमले पापको स्वभाव आफ्नो सन्तानमा राखिदियो। त्यसो भयो भने अब जब यो बच्चाले अर्को अन्डा पार्छ भने फेरि त्यसमा पनि पोइजन विष हुन्छ नि, होइन? फेरि उसमा पनि हुन्छ। यो चाहिँ सर्दै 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 यसरी सर्दै सर्दै जाने कुरा हो। सर्दै सर्दै जान्छ। पाप पनि यसरी सर्दै सर्दै आएको हो। यसलाई बिउको उदाहरणद्वारा हामी हेरौँ। यहाँ एउटा बिउ छ, रोपेपछि अब उम्रियो, अझै ठुलो भयो, ठुलो भएर के भयो? यसरी फल्यो। के फल्यो? स्याउ फल्यो। के को रुख हो यो? त्यसो भए अब स्याउको रुख हो। त अब भन्नुहोस्, स्याउ फलेको कारणले यो बिउ स्याउको भएको हो अथवा
स्याउको बिउ रोपेको कारणले चाहिँ स्याउ फलेको हो। अल्मलिनु हुँदैन। यहाँ यदि सुन्तलाको बिउ रोपेको थियो भने पछि स्याउ फल्ने सम्भावना हुन्छ र? कहिले पनि हुँदैन। स्याउ फलेको कारणले यो बिउ स्याउको भएको होइन, स्याउको बिउ रोपेको कारणले चाहिँ के भएको हो? स्याउ फलेको हो। तपाईँ हामी पनि पाप गरेको कारणले पापी भएको त होइन, तर पापी भएको कारणले चाहिँ पाप गरेको हो। यो स्याउको बिउ भएको कारणले स्याउ फलाएको हो। सुन्तला भएको भए सुन्तला फलाउने थियो, आँप भएको भए आँप फलाउने थियो। तपाईँ हामी चाहिँ पापीको सन्तान भएको कारणले हामीबाट चाहिँ पापहरू हुने गर्दछ। हामीभित्र चाहिँ पापको स्वभाव छ र यही पापको स्वभाव भएको कारणले तपाईँ हामीले पाप गर्दछौँ। येशू ख्रीष्टले पापको विषयमा भन्नुहुँदा यो रुखसँग यसरी तुलना गर्नुभएको छ। मत्तीको पुस्तक 7 अध्याय 17 र 18। त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। यो असल र खराब भन्यो भने पापी र धर्मी, यो अर्थ हो तपाईँ हाम्रो सम्बन्धमा चाहिँ। त तपाईँ हामी धर्मीको सन्तान हो भने निश्चय नै हामीले असल र धर्म कर्म गर्छौँ। यदि पापी हो भने चाहिँ स्वभावैले पापका कामहरू गर्छौँ। हामीले चिन्नुपर्छ त्यसो भए साँच्चै हामी को हौँ त? म को हौँ त? साँच्चै धर्मी हो कि पापी हो? हामी चाहिँ पाप स्वभावमा जन्मिएको पापी मानिसहरू, पापको बिउबाट जन्मेको, अनि हामीमा पापको स्वभाव छ। यो पापको स्वभाव भएको कारणले तपाईँ हामीले जब मौका पाउँछौँ नि, मौका पाउने बित्तिकै पाप गर्न सुरु हुन्छ। पापीले जब मौका पाउँदछ भने मौका पाउने बित्तिकै पाप गर्न सुरु गर्छ। र तपाईँ हामी चाहिँ जन्मिँदैको पापी भनेर यसरी भन्नुभएको छ। पापको बिउद्वारा जन्मने आदमको सन्तान हौँ। आदम चाहिँ अनाज्ञाकारिता गरेर पापी भएका हुन् र हामी पापी भएको कारण हाम्रो हृदय चाहिँ पापले भरिएको छ। हृदय चाहिँ पाप स्वभाव भएको ठाउँ हो। तपाईँको र मेरो हृदय के भएको ठाउँ? पाप स्वभाव भएको ठाउँ। त साँच्चै हामी पापी आदमको सन्तान हो, त्यसो भए के हुन्छ? पाप हुन्छ। यो गोवन सर्पको बच्चा हो, त्यसो भए त यसमा भएको विषको स्वभाव यो भित्र पनि पक्का गरी हुन्छ। हामी पापीको सन्तान हो, त्यसो भयो भने हामी भित्र पनि यो पापको स्वभाव चाहिँ पक्का गरी हुन्छ। यदि होइन भने त हुँदैन। माछामा त फेरि विष हुँदैन, भ्यागुतामा त फेरि विष हुँदैन। तपाईँ हामी पनि आदमको सन्तान होइन, पापी आदमको सन्तान होइनौँ भने हामीमा पापको स्वभाव हुँदैन। आज हामीले भनेको छ नि, होइन? आज हामी कसको बारेमा अध्ययन गर्ने हो? आफ्नै बारेमा हो। कसको बारेमा हो? आफ्नै बारेमा। अझै सजिलो गरी भन्यो भने त मेरै बारेमा हो, है? हरेकले भन्यो भने त त्यसो भए यहाँ बस्नुभएको कति राम्रो छौँ हामी सबैजना यति राम्रो छौँ। र वास्तवमै मानिसहरूको दृष्टिकोणमा हेऱ्यो भने संसारको धेरै राम्रो मान्छेहरूमध्येको राम्रो व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ, यो पक्का कुरा हो। तर आज तपाईँ हामीले हेरेको कुरा चाहिँ मान्छेको अगाडि तपाईँ हामी कस्तो छौँ यो कुरा होइन। पटक पटक हामीले कुरा गरिरहेका छौँ, होइन? हामी चाहिँ कसको उपस्थितिमा हो अहिले? परमेश्वरको उपस्थितिमा हो। त्यसो भए अहिले हामीले बुझ्ने कुरा चाहिँ के हो? परमेश्वरको अगाडि म कस्तो छु, यो कुरा हो। परमेश्वरको अगाडि। त्यसकारण बाहिर हामीले यति राम्रो स्वभाव बनाएर, असल गुण स्वभावहरू, एकदम राम्रो बानी व्यवहारहरू बनाएर, धेरै एकदमै राम्रो व्यवहारहरू गरेको भए तापनि, मान्छेले तपाईँ हाम्रो धेरै तारिफ गरेको भए तापनि, सबैभन्दा राम्रो व्यक्ति, असल व्यक्ति भनेर भन्नुभएको भए तापनि, हामीलाई मानिसले राम्रो भनुन् भन्ने हाम्रो चाहना होइन। हामी कसको अगाडि राम्रो हुने हो? परमेश्वरको अगाडि राम्रो हुने हो। परमेश्वरले तपाईँ हामीलाई राम्रो भन्नु पर्यो। कमसे कम पनि कतिसम्मको राम्रो? के ठिक छ, तिमी अब आऊ, स्वर्गमा जान सक्छौ। यतिसम्मको योग्यता तपाईँ हामीले प्राप्त गरेको हुनुपर्छ। त मान्छेको रूप धेरै राम्रो, व्यवहार धेरै राम्रो भए पनि यदि हृदय पापले भरेको छ भने त मानिस स्वर्गमा जाँदैन। परमेश्वरले त्यसलाई स्वर्गमा लानुहुन्न। यो चाहिँ तपाईँ हामीले आज बुझ्न खोजेको कुरा हो। साँच्चै म परमेश्वरको अगाडि कस्तो छु त? रूप कस्तो छ अनि हृदय कस्तो छ?
हृदयको कुरा म देख्दिनँ, मानिसले देख्दैन। तपाईहरूले के गर्नुहुन्छ मलाई केही पनि थाहा छैन, जस्तो तपाईहरू म पनि त्यस्तै। तर हामीलाई सृष्टि गर्ने, हामीलाई बनाउने एकजना परमेश्वर हुनुहुन्छ, अनि उहाँले यो सबै कुरा जान्नुहुन्छ। उहाँले तपाईँको हरेक कुरा थाहा पाउनुहुन्छ र मानिस के हो भनेर उहाँ जान्नुहुन्छ र उहाँले पाप के हो भन्ने कुराको मापदण्ड यहाँ तोकिदिनु भएको छ। परमेश्वरको दृष्टिमा पाप के हो यो चाहिँ महत्त्वपूर्ण हो, हाम्रो विचारमा होइन, परमेश्वरको दृष्टिकोणमा। मर्कुसको पुस्तक 7 अध्याय 21 पददेखि 23 पदसम्मको वचनलाई म पढ्छु। किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छन्। यो कुराहरू चाहिँ भित्रबाट निस्कन्छ र मानिसलाई अशुद्ध पार्छ भन्नुभयो। भित्रबाट भनेको चाहिँ कहाँबाट हो? यो भित्रबाट भनेको चाहिँ मानिसको हृदयबाट। कसको हृदयबाट? मानिसको हृदयबाट। आज चाहिँ हामी आफ्नो बारेमा हेर्दैछौँ। त्यसो भए मेरो हृदयबाट यो कुराहरू बाहिर प्रकट हुन्छ भने म चाहिँ पापी हो। यदि तपाईँको हृदयबाट यो कुरा बाहिर निस्कन्छ भने तपाईँ पापी हो। मान्छेको अगाडि होइन, परमेश्वरको अगाडि। अनि जब परमेश्वरको अगाडि मानिस पापी हुन्छ भने समस्या छ। त्यो चाहिँ के हो? न्यायमा पर्नुपर्छ। पापी मानिस चाहिँ न्यायमा परेर अनि इन्साफमा जानै पर्छ। इन्साफ पछि अनन्तको विनाशको ठाउँ नरक छ। तपाईँ हामी त्यहीबाट बचाइनको लागि आफूलाई जाँच्दैछौँ, म ठिक छ कि छैन। कोरोनाको कारणले यो हुँदाखेरि म चाहिँ अब यो कोरोना पोजिटिभ हो कि होइन यो एकदमै जान्न इच्छा छ, त्यसैको लागि त टेस्ट गर्ने हो। आज हामीले पनि यसै गरी विचार गर्दा हुन्छ। त्यसो भए म पापी हो कि होइन? ओके, हामी आज टेस्ट गर्दैछौँ। आफ्नो टेस्ट आफै गरौँ वचनको सहायतामा। परमेश्वरले जाँच गर्नुहुन्छ, तपाईँले आफै बुझ्नुहुन्छ, अरू कसैले तपाईँलाई भन्दैन, तपाईँले आफै बुझ्नुहुन्छ। भित्रबाट भन्नुभयो, मानिसको हृदयबाट। पहिलो कुरा के भन्नुभयो? खराब विचार। अहिले यहाँ भनेको कुराहरूलाई हामीले कसरी बुझ्नुपर्छ? तपाईले यो बाहिर गर्नुभयो कि भएन यो कुरा होइन, तपाईले बाहिर गर्नुभयो कि भएन यो कुरा होइन। अहिलेसम्म कुनै कुरा नगरेको भए तापनि कुरा चाहिँ तपाईँको भित्र हृदयमा छ कि छैन। गर्नुभयो कि गर्नु भएन यो कुरा होइन, हृदयमा छ कि छैन यो कुरा हो। त्यसो भए आफ्नो हृदयमा हेर्ने जिम्मेवारी तपाईँको। तपाईँले आफैले आफूलाई हेर्नुहोस्, यो पापको स्वभाव छ कि छैन, हामी हेरौँ। पहिलो कुरा चाहिँ खराब विचार भन्नुभयो। खराब विचार, कहिलेकाहीँ मनमा नराम्रो विचार आउँछ कि आउँदैन? यदि नराम्रो विचार आउँछ त्यसो भए त तपाईँसँग यो पापको स्वभाव छ। खराब विचार, कसैलाई पिटौँ जस्तो, गाली गरौँ जस्तो, के गरौँ, यस्तो नराम्रो विचारहरू आउँछ, खराब विचारहरू। अनि यो खराब विचार साधारण होइन। नुहाको समयको मानिसहरूलाई परमेश्वरले इन्साफ गर्नुभयो नि। के कारणले? उनीहरूको हृदयको विचार र भावना खराब भएको कारणले हो। त्यसो भए कहिले पनि मेरो मनमा एउटा पनि नराम्रो विचार आएको छैन यसरी भन्न सक्नुहुन्छ भने त ठिक छ। तर एकपल्ट पनि कुनै बेला यो त भइहाल्छ नि, अब आइहाल्यो नि, त्यसो भए त तपाईँसँग एउटा पापको स्वभाव छ, एउटा पापको स्वभाव छ। त्यसो भए गन्दै जाउँ हामी आफ्नो औँलाहरूलाई। परमेश्वरले यो हात खुट्टाको यो औँला दिनुभयो, अरू बेला चाहिँ हिँड्न के समात्नको लागि हो। अहिलेको अवस्थामा यसको प्रयोजन छुट्टै छ। यो चाहिँ कतिवटा पाप छ यो गन्नको लागि, यति यो काउन्ट गर्दै जानुहोस् है। खुट्टाको बुढी औँलादेखि हामी काउन्ट गर्न सुरु गरौँ, हातसम्म कतिसम्म आइपुग्छ, देब्रे दाहिने सबै काउन्ट गरौँ। खराब विचार छ, त्यसो भए त बुढी औँला गयो। दोस्रो चाहिँ के हो? के भन्नुभयो त्यसपछि? व्यभिचार। यो व्यभिचार पनि बाहिर गरेको कुरा होइन, कहाँको कुरा हो? भित्र हृदयको कुरा हो, हृदयको कुरा। त्यसो भए त कहिले मनमा ओहो यो केटा सुन्दर छ, यो केटी सुन्दर छ, यो भिडियो हेऱ्यो, फिल्म हेऱ्यो, टिभीमा हिरो हिरोइनी स्टारहरू देख्यो, त्यसो भए यो नराम्रो कामुकताको विचार आउँछ नि, जुन चाहना, कामुकताको विचार, यो नै व्यभिचार भन्नुभएको। तपाईँले बाहिर देखाउनु भयो, प्रकट गर्नुभयो यो कुरा होइन, मनमा आयो कि आएन। अनि मलाई अहिलेसम्म एकपल्ट पनि यस्तो विचार कहिले कसैलाई हेरेर भएको छैन। यदि यसरी भन्न सक्नुहुन्छ भने त पर्दैन, नत्र भने त अर्को पनि
पाप भयो, दुईटा औँला गयो। चोरी अहिलेसम्म चोर्नु भएको छ, धेरै ठुलो चोरी गर्नु पर्दैन, एउटा पेन्सिल, एउटा डट पेन, एउटा चकलेट क्यान्डी अथवा बुवा आमाकोबाट नसोधिकन कुनै पनि कुरा लिनु भएको छ भने यो चाहिँ चोरी हो। चोरेको छ नि, त्यसो भए त यो तीनटा पाप छ। हत्या, फेरि दोहोऱ्याउँछु, हत्या। यहाँ हामीले हत्याको विषयमा कुरा गरेको चाहिँ पशु प्राणीलाई मारेर खाएको कुरालाई हत्या भन्ने यतातिरको विषय होइन। अब कहिलेकाहीँ हत्या भयो होला, झिङ्गा मारे, मच्छड मारे, जुम्रा परेको थियो, एकचोटि धेरै जुम्रा मारे, जुम्रा मारेर कि मच्छड मारेर, यो हत्याको कुरा यतातिरको विषय होइन। यहाँ भन्नुभएको हत्या चाहिँ भित्र हृदयको कुरा हो अनि मान्छेलाई मार्ने कुरा हो। कसलाई मार्ने कुराको हो? अहिलेको विषय चाहिँ मानिसलाई मार्ने कुरा हो। त्यसो भए तपाईँहरू कसैले मान्छे मारेको छैन, त्यसो भए यो हत्या चाहिँ के भन्नुभएको हो त? मनभित्र जब रिस उठ्छ नि, एकदमै घृणा जाग्छ, कसैले धेरै सताउँछ, दुःख दिन्छ अनि मारौँ जस्तो मन आउँछ नि, यो मन आएको छ कि छैन त? आएको छ। त्यसो भए यो स्वभाव तपाईँमा छ, हत्या पनि छ। परस्त्री गमन, व्यभिचार एउटै कुरा हो। आफ्नो श्रीमानभन्दा बाहेक अर्को श्रीमती बाहेक अर्को श्रीमान, आफ्नो श्रीमान बाहेक, श्रीमान र श्रीमती बीचको सम्बन्ध चाहिँ पवित्र सम्बन्ध हो। तर यसभन्दा बाहेकको शारीरिक सम्बन्ध चाहिँ पाप हो, व्यभिचार हो। एउटै कुरा हो। सबैले बाहिर शरीरबाट नभए पनि हृदयमा छ। त्यसो भए परमेश्वरले हेर्नु हुँदाखेरि पापी हो। अर्को चाहिँ लोभ। कहिले कुनै कुरालाई देखेर लोभ लाग्छ, त्यसो भए त यो पनि छ। राम्रो गहना देख्यो भने दिदीबहिनीहरूलाई धेरै लोभ लाग्छ, राम्रो गाडी मोटरसाइकल यस्तो देख्यो भने दाजुभाइहरू धेरै लोभ लाग्छ। अलि उमेर निकै बितिसक्दा पनि सधैँ कोठा भाडामा बसेर किचकिच सुन्दा घरबेटीको गाह्रो भएको छ भने, कसैको राम्रो एउटा घर देख्यो भने ओहो मेरो पनि एउटा घर भएको भए त म बरु पानी मात्रै खाएर भए पनि बस्ने थिएँ, बरु केही नभए पनि। लोभ लाग्छ। यो पनि परमेश्वरले के भन्नुभयो? पाप भनेर भन्नुभयो। अर्को दुष्टता, अरूलाई दुःख दिने, सताउने कुरा हो, ठट्टा गर्ने कुरा, दुःख दिने कुरा। म एकचोटि 12मा पढ्दै थिएँ अनि नयाँ सेसन सुरु भयो। कति नयाँ अरू साथीहरू एसएलसी सकेर अनि एडमिट हुनुभयो अनि त्यहाँ बस्नु भएको थियो। एकदम खुसी हुनुहुन्थ्यो, धेरै रमाइलो गर्दै हुनुहुन्थ्यो। त्यस्तैमा एकजनाको बुढो मान्छे यति भारी पनि बोकेर आउनुभयो अनि सोध्नुभयो, नानी यो फलानो ठाउँ यो कहाँ हो? यसरी सोध्नुभयो। अनि मैले बुझेको अनुसार चाहिँ उहाँ त्यसको धेरै नजिक आउनुभएको थियो। अरू 2 घरपट्टितिर जानुहुन्थ्यो भने उहाँले पुग्ने चोक आउने थियो। अनि त्यो साथीहरूले के भन्नुभयो, ला तपाईँ त छोडेर आउनुभयो, त्यहाँ त देख्नुहुन्छ उता बाटो सिधा जानुहोस् त उता पर। ए म बिर्सेछु, खोइ उहाँ फेरि भारी बोकेर उता जानुभयो। अनि उहाँहरू धेरै मजासँगले यसरी हाँस्नुभयो। त रमाइलो गर्ने क्रममा पनि हामीले दुष्टता गरिराखेका हुन्छौँ। रमाइलो गर्ने क्रममा पनि एकपल्ट पनि यसरी तपाईँको ठट्टाले कसैलाई चोट पुर्याएको छ, पाप हो। मनभित्र छ, पाप हो। अर्को छल, झुटो बोल्ने कुरा, अरूलाई ढाँट्ने कुरा। ढाँटहरूको बीचमा बसेर ढाँट्नु चाहिँ सामान्य लागिसक्यो। अब यो कहिलेकाहीँ कस्तो हुन्छ, तपाईँहरू यो आफ्नो गाडी बनाउनलाई कि मोटरसाइकल केही रिपेयर गर्नको लागि वर्कसपमा लिएर जानुभयो, त्यहाँ काम गर्ने मान्छेहरू सबै कालो मोबिल यता जम्मै, त्यो हामीलाई हेऱ्यो भने एकदम अनौठो लाग्छ होइन? दिनभरि कसरी बस्ने होला? यो घरको पेन्टिङ गर्ने मान्छेहरू स्पेसल लुगा नै छ, त्यो पहिल्यै पेन्ट लगाएको छ भरे नदेखियोस् भनेर। उहाँहरूको लागि यो सामान्य हो। तर तपाईँ हामीले हेऱ्यो भने अनौठो लाग्छ नि, होइन? अनौठो लाग्छ। झुट ढाँटहरूको बीचमा बसेर ढाँट्नु त सामान्य लागिसक्यो हामीलाई। तर परमेश्वरले यसलाई एउटा मुख्य पापको रूपमा लिनुभएको छ। यति गम्भीर पाप
कि जसको कारणले मात्रै पनि इन्साफमा परेर नरकमा जानुपर्छ। झुटो बोलेको छ, दिनमा कति झुटो बोलेको छ होला विचार गर्नुहोस्। हप्तामा कति भयो, महिनामा कति भयो, कति पाप भयो। झुटो बोल्नु पाप हो। कुनै औँला बाँकी छ भने विचार गर्नुहोस् है, पछि हिसाब त राख्नुपर्छ। छाडापन, नराम्रो बोली, नराम्रो भाषा। राम्रो बेलामा कोही नराम्रो भन्दैन, खुसीको बेलामा नराम्रो कुरा निस्किँदैन। रिस उठ्यो भने नि सबै निस्किन्छ, एकैचोटि निस्किन्छ, स्पिडमा निस्किन्छ। कति हुन्छ होला त्यसको गति, कति स्पिडमा निस्किन्छ। श्रीमान श्रीमती, बोयफ्रेन्ड गर्लफ्रेन्ड मिलेको राम्रो बेलामा यति राम्रो, यति राम्रो, यति राम्रो, यस्तो यस्तो यस्तो। अब रिस उठ्यो भने सबै कुरा निस्किन्छ। ओहो, अनि यो चाहिँ भित्र छ, सबै छ, प्याक भएर राखेको छ क्या। यो पहिले भोइस प्याक कि यो डाटाको प्याक रेडी गरे, कल गर्ने बेला भयो एकदम इन्स्टेन्ट रेडी। हजुर, एनसेल कि एनटिसीको डाटा कि प्याकेज सकिएला, यो चाहिँ नेभर इन्डिङ लाइफ टाइम प्याकेज। सबै कुरा छ। बालकहरूलाई हेर्नुहुन्छ, म बुटवलमा थिएँ, म साँच्चै छक्क परेँ। सेमिनार गरेर यही विषय भनेर आउँदै थिएँ, मलाई त्यतिखेर झन् राम्ररी बुझ्न सकेँ। क्रिकेट खेल्दै थिएँ, सानो त्यो 10-12 वर्षभन्दा तलको बालकहरू, स्कुल छ उता, स्कुलको पछाडि। म सुनेर छक्क परेँ उहाँहरूको कुरा। यति नराम्रो नराम्रो बोली भन्दै थिए एकले अर्कोलाई। बुवाआमाको अगाडि त्यसरी कहिले बोल्दैन, शिक्षकको अगाडि कहिले त्यसरी बोल्दैन, आफूभन्दा ठुलो मान्छे छ भने कहिले त्यसरी बोल्दैनन्। तर उनीहरू एक्लै भएको बेलामा नि किन बोलेको हो? भित्र छ। प्रयोग चाहिँ कतिखेर गर्ने त्यो चाहिँ अब अवस्था, परिस्थिति र इच्छामा, यो मात्रै हो। कुरा चाहिँ प्रयोग गर्यो कि गरेन होइन, छ कि छैन यो कुरा मात्रै हो। छ कि छैन। हामीले अहिले मोबाइल नै धेरै चल्तीको भएको भएर प्याकेज किनेपछि सक्यो, प्रयोग गरे पनि अब एउटै हो, नगरे पनि एउटै हो। एनसेलले के विचार गर्ने हो? तैँले गरिस् भनिदिन्छ, होइन? प्रयोग नगरे पनि गरिस् भनिदिन्छ। हामीभित्र पनि यो छ। त्यसो भए पापको स्वभाव हो, हामी पापी हो। ईर्ष्या, अरूको उन्नति प्रगति भएको देखेर कति मन जल्छ, कति मन जल्छ। के भन्छन्? मान्छेलाई आफ्नो दुःखले पिरोल्दैन, अर्काको सुखले पिरोल्छ। 12 वर्षसम्म झुप्रो घरमा चुइने ठाउँमा बस्यो, केही दुःख भएन। तर भाइले विदेशमा गएर पैसा कमाएर ठुलो घर बनायो, अनि उता माथिबाट हेर्दाखेरि अब त्यहाँ दाइ भाउजू बस्न नसक्ने भए। हेर, ऊ माथि गएर हेला गरेर हेर्छ, माथिबाट हेरेर नराम्रो यो विचार गर्छ। जसरी पनि अब कि त बराबरीको घर बनाउने कि त्यहाँबाट निस्केर हिँड्ने। यो डाह, ईर्ष्या, मन जल्ने कुरा सबैसँग छ। सँगै गएको 2जना साथीहरूमध्ये एउटाले राम्रो कमाइ गर्यो, राम्रो काम पायो, अर्कोले चाहिँ अलि कष्टको काम छ अनि पैसा पनि थोरै छ। त्यसो भयो भने के विचार आउँछ होला? साथीको कुरा छोडौँ, आफ्नै दाइ कि आफ्नै भाइ हो भने मनमा के हुन्छ होला? यो काम बरु मैले पाएको भए हुने, योभन्दा त बरु म थोरैमा गर्छु कि अझै धेरै गर्छु कि मलाई दिनुहोस् भनेर निश्चय जाने मानिसहरू छन्। यो चाहिँ ईर्ष्या। किन? हाम्रो मन यस्तो छैन र? ये दिदीबहिनीहरू कि दाजुभाइहरू जो हुनुभए पनि यो सजिलो कुरा हो नि बुझ्नलाई, गाह्रो छ र? अब चाडबाडको बेला आयो, माइत जानु पर्यो। अब माइत जाँदा के भयो? साडी पनि पहिलेकै, गहना पनि त्यति छैन। गएको बहिनी र अरू सबैजना त यति ठुलो ठुलो सिक्रीहरू लगाएर, राम्रो राम्रो लगाएर, उहाँ कहाँ रक्सोलबाट किनेको अरे, कहाँ जोगमुनीबाट किनेको अरे, यति राम्रो साडी, यति हजारको अरे, गफ। यति रिस उठ्यो। खुसी भएर श्रीमती आइन् होला भने त फायर, प्याक पुरै। त्यो त डबल ट्रिपल कति भएछ। यति वर्ष अगाडिदेखिको यो लुगा, त्यो जाँदा यो समस्या थिएन, देखेपछि समस्या भयो। ईर्ष्या धेरै छ, छैन? औँला कतिवटा बाँकी छ, पछि भन्नुपर्छ है। निन्दा, अरूको कुरा काट्ने, कति कुरा काट्ने हो। 4 जना मानिसहरू भेला भयो भने राम्रो कुरा गर्दैन, विचार गर्नु होला। अनि 4 जनाबाट 1 जना गयो भने अब के कुरा हुन्छ? अरू नराम्रो कुरा हुँदैन, त्यो जानेको कुरा हुन्छ। हे, खुब गफ लाग्छ। निन्दा गर्ने यो पाप हो। घमण्ड,
अर्को कुरा घमण्ड। मानिसमा सबैभन्दा बढी भएको कुरा हो घमण्ड। म राम्रो छु, म जान्ने छु, मलाई यो आउँछ, मलाई त्यो आउँछ। घरमा धेरै जसो झगडा किन हुन्छ? यही घमण्डको कारणले। यति पनि गर्न आउँदैन, यसरी भन्यो। यो किन यसरी गरेको? सबैभन्दा जान्ने चाहिँ आफै हो। हरेकले यसरी विचार गर्ने हो। यति समय लाग्छ यति काम गर्नको लागि, हरेकजना यस्तै हो। घमण्ड हरेकसँग छ। र अर्को मूर्खता। मानिसले धेरै मूर्खता गर्दछ। यो गलत हो, थाहा छ। तपाईहरूले कहिले विचार गर्नुभयो? मानिसले धेरै जसो गल्तीहरू, नराम्रो कामहरू जानेर गर्छ कि अनजानमा गर्छ? जानेर गर्छ। अनजानमा गरेको गल्तीले मान्छे त्यति असफल हुने मान्छे नै छैन भन्दा लगभग शून्य हो। अनजानमा गरेको गल्तीले मान्छेलाई पतन गराउँदै गराउँदैन, तर जानी जानी नै मानिसले गल्ती गर्छ। अनि यो चाहिँ जानी जानी गलत गरेको चाहिँ मूर्खता होइन र? अगाडि ठुलो खाडल छ भन्ने थाहा पाएर अब झ्याममा बाइक लगेर कि गाडी लगेर कि आफै हाम फाल्ने, यति जानु हुँदैन, यहाँ बाटो बन्दैछ भन्यो भने अरे कस्तो मूर्ख मान्छे होला, यति देखि यहाँ लिएर जान्छ। मानिसहरूले यसरी भन्छन् नि। समयमा उठ्नुपर्छ, आफ्नो पढाइ पुरा गर्नुपर्छ, गलत खानेकुराहरू खानु हुँदैन, थाहा छ नि। आजसम्म यो रक्सी खाएर म एकदम हेल्दी बडी बिल्डर बन्छु भनेर खाएको मान्छे छैन नि। चुरोट खाएर मेरो स्वास्थ्य राम्रो हुन्छ भनेर खाएको मान्छे छैन नि। धेरै सुत्यो भने म एकदमै स्वस्थ हुन्छु भनेर सुत्ने मान्छे छैन नि। यो गलत हो, थाहा छ, तर पनि गर्नु। विद्यार्थी भाइ बहिनीहरू, एक्जामभन्दा अगाडि नपढ्नु गलत हो, थाहा छ। थाहा छ। पर्सि एक्जाम छ भने, अर्को महिना आउँदैछ भने अब भोलिदेखि पढ्छु, भोलिदेखि पढ्छु, अन्तिम सबै त्यस्तै भन्दै बस्ने हो। मूर्खता हो। हामीसँग यो काम तपाईहरूले गर्नुभयो कि गर्नु भएन यो मैले सोधेको होइन। बुझ्दै हुनुहुन्छ मेरो कुरालाई? तपाईले यो काम गर्नुभयो कि गर्नु भएन यो मैले सोधेको होइन। तपाईको भित्र यी कुराहरू छन् कि छैनन् यो मात्रै सोधेको हो। छ कि छैन यो कुरा हो। छ। त यहाँ भएको एउटा मात्रै कुरा छ भने पनि हामी चाहिँ पापी हो परमेश्वरको अगाडि। कसको अगाडि? परमेश्वरको अगाडि। तपाईँ हामी पापी हो। यो त्यसकारण पाप के हो यो कुरालाई हामीले बुझ्नुपर्छ। यो 13 वटा कुराहरू, खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता, यो नै पाप हो। यी मध्ये एउटा कुरा पनि हाम्रो हृदयमा छ भने, तपाईको हृदयमा छ भने तपाईँ पापी हो। मेरो हृदयमा छ भने म पापी हो, आदमको सन्तान हो। तर यो कुरा स्वीकार्न गाह्रो छ नि, यो कुरा भन्न गाह्रो छ नि। यी सबै कुरा छन् कि कोही एकजना पनि मसँग चाहिँ एउटा पनि मैले त भेटिन, कोही हुनुहुन्छ कि एउटा पनि नभएको? कोही पनि हुनुहुन्न। मौन रूपमा तपाईहरूले इमान्दारिता बताउनु भयो, तर देखाउन चाहिँ गाह्रो छ। यहाँ अगाडि स्क्रिनमा हेरौँ त देखाउन चाहिँ गाह्रो छ। किन? यो राम्रो कुरा होइन नि। त्यसै कारणले यसरी लुकाएर राख्ने हो, भित्र लुकाएर। त्यसो भए साँच्चै लुकाएर राख्यो भने हामी राम्रो हुन्छौँ होला? हेरौँ त मनभित्र यो सबै कुराहरू छ, तर अँध्यारो ठाउँमा यसरी लुकाएर राख्नु भएको छ। अनि यो अरूले थाहा नपाउन् भनेर अझ के गर्ने हो? अब राम्रो कुराले यसलाई के गर्ने? छोपिदिने हो, यसलाई ढाकिदिने हो। भित्र चाहिँ यो सबै पापको स्वभाव छ, यसलाई छोपिदिने, अब ढाकिदिने, राम्रो हुनको लागि, आफ्नो इज्जत प्रतिष्ठाको लागि। अब पाप जति छोप्यो, नराम्रो गलत कुरा जति छोप्यो, अनि बाहिर राम्रो कुरा मात्रै देखाउने हो। अझै धेरै राम्रो हुनको लागि के गर्ने हो? गरिब दुखीहरूलाई सहायता गर्ने, दान गर्ने, सेवा गर्ने, यस्तो कामहरू गर्यो। यस्तो सधैँ गर्ने हो। अनि योभन्दा अझै धेरै राम्रो हुन चाहँदाखेरि चाहिँ के गर्ने हो त? धार्मिक कार्यहरू, होइन, एकदमै धार्मिक जीवन जिउने, मन्दिरमा जाने, चर्चहरूमा जाने, मस्जिदमा जाने, गुम्बामा जाने, यस्तो धेरै धार्मिक कामहरू गर्ने, प्रार्थनाहरू गर्ने, पूजापाठहरू धेरै लगाउने, बिहानै उठ्ने, नुहाई धुवाई, यस्तो त्यस्तो धेरै धार्मिक कामहरू सबै गर्ने, यसरी गर्ने हो। त यसो गर्दाखेरि अब हामीले देख्यो भने यस्तो मान्छे कस्तो देखिन्छ त? धेरै धार्मिक व्यक्ति हो, धेरै
असल व्यक्ति हो, राम्रो व्यक्ति हो भनेर मानिसले विचार गर्छन्। अनि आजसम्म नै संसारभरिको सबै मानिसहरू यसकै पछि लाग्नुभयो। तपाईँ हामी त धेरै धार्मिक व्यक्ति छैनौँ होला यहाँ, तर एकदमै धार्मिक भनेको मानिसहरू पनि यसैको पछि लाग्नुभयो। कुरा बुझ्नु भएन, गलत तरिकाले बुझ्नुभयो। उहाँहरू राम्रो हुन चाहनुभयो, तर मान्छेको अगाडि अनि यति व्यर्थको काम यति मेहनतसँग गर्नुभयो कि जसले उहाँहरूलाई कहिले पनि बचाउन सक्दैन, राम्रो बनाउन सक्दैन। त्यसै कारण बाइबलमा बाहेक, परमेश्वरमा बाहेक कसैमा उद्धार छैन, कसैमा मुक्ति छैन। पश्चाताप गरेर तिमीहरू फर्किनै पर्छ भन्ने कारण यहाँ छ। हामी हेरौँ त जति दान धर्म असल राम्रो काम गरे तापनि यो कुरा चाहिँ भित्र छँदैछ, यो चाहिँ भित्र छँदैछ। र मानिसले यो भित्रको कुरा कहिले भन्न चाहँदैन। मानिस कस्तो छ, दया गर्छन्, दान गर्छन्, धर्म गर्छन्, सेवा गर्छन्, तर यस्तो व्यक्ति कहिले भेट्नुभयो? परिचय दिँदा होस् कि आफ्नो बारेमा के भन्दा, फलानु समयमा मैले चोरी गरेँ र मलाई मुङ्राले हानेर सब दाँत भत्काए बाँचियो। यसरी आफ्नो परिचय दिएको व्यक्ति देख्नुभयो? म यति गाह्रो बेलामा पनि यो भएको थियो अनि मैले यस्तो सहायता गरेँ, त्यस्तो, सबै राम्रो कुरा मात्रै भन्ने हो। साँच्चै उहाँसँग नराम्रो कुरा भन्नलाई केही बाँकी छैन? छानेर जीवनभरिमा कहाँबाट त्यो निस्केको एउटा कुरा त्यही यसरी देखाउने हो। भित्र भएको कुरा एउटा पनि भन्नुहुन्न। यहाँ हेरौँ, यहाँ देख्नुहुन्छ, गलत अर्थमा नबुझ्नुहोस्। राम्रो काम गर्नु, सहायता गर्नु पाप हो भन्न खोजेको होइन, तर सहायता गर्ने मान्छे पापी हुन्छ कि हुँदैन यो कुरा बुझाउन खोजेको हो। बुझ्दै हुनुहुन्छ? यो काम पाप हो यसरी भनेको होइन, यस्तो गर्ने मान्छे पनि पापी हुन्छ कि हुँदैन यो कुरा हो। त्यसो भए यहाँ मदर टेरेसा, संसारले मानेको व्यक्ति, यदि उहाँहरूलाई के गर्दै हुनुहुन्छ त यसरी खाना दिँदै हुनुहुन्छ, कति राम्रो काम हो। यसरी खुवाउँदै हुनुहुन्छ, यो बिरामीहरूलाई यसरी वास्ता गर्नुहुन्छ, उहाँ पनि धेरै सहायता दिने, सबैलाई मद्दत गर्ने व्यक्ति चिन्नुहुन्छ। उहाँ पनि धेरै सहयोगी, धेरैले राम्रो भन्नुहुन्छ, साँच्चै राम्रो काम पनि गर्नुभएको छ। नाम भनिनँ मैले किनभने तपाईँहरू राम्ररी आफै जान्नुहुन्छ। यो यति यसरी सहायता गरेको यो राम्रो काम हो कि होइन? राम्रो काम हो, असल काम हो, धार्मिक काम हो यो सबै। उहाँहरूले पनि यति यो सानो सानो घरहरू यस्तो बनाइदिएर धेरै सहायता गर्नुभएको छ। यसरी अभावमा भएको व्यक्तिहरूलाई यसरी खुवाउने, सहायता दिने यो कामहरू सबै राम्रो काम हो, सबै राम्रो काम। कुरा के हो, यति काम गर्ने मान्छेको चाहिँ मनभित्र यो पापको स्वभाव छ कि छैन, मैले गर्ने प्रश्न चाहिँ यो हो तपाईहरूलाई। यो राम्रो काम गर्ने मान्छेसँग चाहिँ यो पापको स्वभाव छ कि छैन? छ। जति राम्रो काम गर्ने मान्छेसँग पनि यो पापको स्वभाव छ। त्यसो भए धर्म कर्म गरेर, पूजापाठ गरेर, चर्चमा गएर, प्रार्थना गरेर, जति राम्रो काम गरेर पनि कति राम्रो धार्मिक कामहरू गर्यो भने यहाँ भित्र भएको कुन एउटा पाप हट्छ होला, कुन एउटा पाप घट्छ होला, कहिले मेटिन्छ होला, कहिले विचार गर्नुभयो? तपाईहरू विचार गर्नुहोस्। यी असल राम्रा काम गरेर, सेवा गरेर, दान धर्म गरेर, पूजापाठ गरेर यहाँ भएको एउटा पनि तपाईको मनभित्र भएको पाप हट्छ होला, जीवनमा हट्छ होला, यो मेटिन्छ होला? छोपेको मात्रै हो, ढाकेको मात्रै हो। मेरो आफ्नै कुरा भने पनि एउटा कोठामा यसरी बस्दाखेरि त धेरै सामान अब जम्मै बाहिर बाहिर हुन्छ। कोही मान्छे यसरी आउने भन्यो भने के भन्यो, यो जानी बुझिकन यो खुट्टा भएको खाट राख्ने हो, त्यो लो बेड यस्तो नराख्ने, त्यो सामान लुकाउन कि निकाल्न गाह्रो हुन्छ फेरि। अनि कोही आउनुभयो भने त्यहाँ भएको जे जति सबै भित्र प्याक गरिदियो, अनि एउटा लेस कि यो तन्दालाई यति ढाक्यो, एकछिनलाई ठिक छ, बाँच्यो। कोठा फोहोर कोठा नभएको होइन, त्यो छोपेको मात्रै हो। बुझ्नुहुन्छ? छोपेको। मानिसले पनि कुनै तरिकाले पनि यो भित्र भएको पापलाई हटाउन सक्दैन, सक्दैन। यसलाई कुनै तरिकाले छोप्ने मात्रै हो, ढाक्ने मात्रै हो। अनि कुनै मान्छे यति मूर्ख छ र फोहोर कुरालाई राम्रो कुराले र्याप गरेर यो तपाईको लागि गिफ्ट हो भनेर दियो भने तपाई खुसी हुनुहुन्छ? फोहोर कुरालाई राम्रो
यो ऱ्यापिङ पेपरले प्याक गरेर दियो भने त्यो राम्रो कुरा हुन्छ? कहिले पनि हुँदैन। त्यसो भए परमेश्वर चाहिँ यति पनि बुझ्न नसक्ने हुनुहुन्छ कि हृदयभरि यति धेरै पाप भएर बाहिरबाट केही राम्रो काम गरेर यसलाई ढाकछोप गर्यो अनि ठिक छ भनेर गयो भने ओके ठिक छ राम्रो, परमेश्वरले यसरी भन्नुहुन्छ होला? कहिले यसरी विचार गर्नुहुन्छ? कसैसँग एउटा पानीको बोतल छ भने थोरै पानी सहित मलाई बोतल दिनुस् न है, मिनरल वाटर बोतल नै दिनुस्, पिउनको लागि होइन। हुन्छ त जतिसुकै राम्रो काम गरे तापनि भित्र चाहिँ यो छँदैछ। र संसारले आजसम्म तपाईँ हामीलाई कुनै पनि दर्शनशास्त्रले, धर्मले, संसारभरिको सबैले के सिकाएको छ म बताउँछु। जसरी हुन्छ तिमी भित्र भएको यो पापलाई छोप र अरूले थाहा पाउन नसक्ने बनाऊ, यसलाई एकदमै बन्द गर, छोपेर लुकाएर राख, यो कुरा भन्नुभएको छ होइन र? निकाल्नु हुँदैन, रिस उठ्छ नरिसाऊ, लोभ गर्नु हुँदैन नगर, जे गरे पनि यसलाई बन्द गर, छोपेर राख, मान्छेले नदेखोस्, मान्छेले नथाहा पाओस्। अहिले धेरै पढेर धेरै जानेर मानिसहरू स्मार्टफोन चलाउने मात्रै होइन, पाप पनि एकदमै स्मार्ट भएर गर्छन्, थाहै हुँदैन, पाप गरेको थाहै हुँदैन, मान्छेले पत्तै पाउँदैनन्, एकदमै एक्सपर्ट। अनि यसरी गरेकोमा गर्व गर्छन्, मैले गरेको कसले थाहा पाउँछ? कसलाई थाहा छ? म त उसैको पैसा चोरेर, उसैको गाडी चोरेर अनि उसैको पैसा तिरेर फेरि ट्याक्सीमा त्यही चोरेको गाडी खोज्नलाई घुमेर राम्रो होटलमा खाएर फर्केर आउने मान्छे हो यसरी भन्ने मानिसहरू छन्। सबै उसैको गरेर स्मार्ट। साँच्चै परमेश्वरले थाहा पाउनुहुन्न होला? यसरी बाहिरबाट ढाकछोप गर्यो भने साँच्चै राम्रो हुन्छ होला? उदाहरणको लागि एकचोटि साँच्चै बुझिदिनुहोस् है, यो बोतलमा पानी छ, देख्नुहुन्छ? पानी छ, ओके पानी छ। त्यसो भए त अब यो बिर्को मैले लगाएँ, त्यसो भयो भने अब यो धेरै महँगो ल्यापटप भए तापनि साहससँग म यसरी गर्न सक्छु। किन? बिर्को बन्द गरेकोले। अब पानी आउँछ? आउँदैन। यदि मैले यस्तो प्रश्न गरेँ भने त के विचार गर्नुहुन्छ ल तपाईँहरू? खोइ पानी भएको भए त आउने, खोइ आयो, खोइ पानी आयो। यो कस्तो प्रश्न हो? सायद तपाईँहरूले अहिले धेरै मूर्ख प्रश्नहरू सुने मध्येको एउटा होइन र? यो पक्का गरी मूर्ख प्रश्न हो। तर सबभन्दा बुद्धिमानी भनेको यो संसारको मानिसहरू आजसम्म एक्ज्याक्टली खोइ पानी खोइ भनिराख्नु भएको छैन र? हृदयभरि हर प्रकारको पाप र खराबीलाई छोपेर बन्द गरेर अनि खोइ बाहिरबाट राम्रो कुरा देखाउनु भएको छ। कुन राम्रो काम गर्नुभयो भने तपाईको यो पाप सकिन्छ? कुन असल कामले अनि कुन धर्म कर्मले तपाई राम्रो असल व्यक्ति बन्नुहुन्छ? मानिससँग कुनै बाटो छैन, कुनै उपाय छैन। मान्छे चाहिँ जन्मिँदैको पापी हो, पापको स्वभाव लिएर आएकोले यो पापको स्वभाव नभएको मान्छे यो संसारमा छैन। गोवन सर्पको बच्चासँग विष नहोला, तर मान्छेसँग चाहिँ पाप छ नै छ, छैन। यहाँ भएको पापको स्वभाव नभएको मान्छे, यस्तो विचार नभएको मान्छे यो संसारमा एउटा छ होला। लाटोसँग पनि छ, बालकसँग पनि छ, धेरै पढेको बुद्धिमानीसँग पनि छ, सबभन्दा राम्रो भनेको दर्शन शास्त्रीसँग पनि छ, मण्डलीको धेरै उच्च आदर पाएको पास्टरसँग पनि छ, अनि पुजारीसँग पनि छ। कुन मान्छेसँग छैन? कुन मान्छेसँग छैन? अरूको कुरा गर्नु पर्दैन, फर्क्यौँ हामी आफैमा। मसँग यो कुरा छ कि छैन? मसँग यो कुरा छ कि छैन? यो महत्त्वपूर्ण कुरा हो। र यो एउटा पनि कुरा छ भने यही नै हो हामीलाई नरकमा लैजाने। त्यही कुराको लागि परमेश्वर फर्क भन्नुहुन्छ, किनभने यसको समाधान मान्छेसँग छैन, धर्मसँग छैन, आफैसँग पनि छैन, परमेश्वरसँग मात्रै छ। त्यसै कारण उहाँ तपाईँ हामीलाई समाधान दिन चाहनुहुन्छ, यसबाट हामीलाई पुरै छुटकारा गर्न चाहनुहुन्छ। वचनमा के भन्नुभयो? अशुद्धबाट कसले शुद्ध निकाल्न सक्छ?
मान्छेको हृदय चाहिँ यति अशुद्ध छ, त्यसो भए यो अशुद्धबाट कसले शुद्ध निकाल्न सक्छ? कसैले सक्दैन, कसैले सक्दैन। त्यसो भए त मैले पनि सक्दिनँ, तपाईँले पनि सक्नुहुन्न। मान्छे चाहिँ यस्तो छ, हामीले मान्छेलाई धोका दिन सक्छौँ तर परमेश्वरलाई धोका दिन सक्दैनौँ। परमेश्वर चाहिँ हृदय हेर्ने व्यक्ति हुनुहुन्छ। हृदय, उहाँले सबभन्दा महत्त्वपूर्ण रूपमा तपाईको रूपलाई, तपाईको व्यवहारलाई, तपाईको कामलाई होइन, तपाईको हृदयलाई हेर्नुहुन्छ। केलाई हेर्नुहुन्छ? हृदयलाई। परमेश्वरले के हेर्नुहुन्छ? हृदय हेर्नुहुन्छ तपाईको। यिर्मया 17 को 9 पदलाई सँगै पढौँ। यिर्मया 17 को 9 पद हुन्छ, सँगै पढौँ। मानिसको हृदय मानिसको हृदय चाहिँ सबै कुराभन्दा छली हुन्छ भन्नुभयो। सबै कुरा, यो छली भनेको चाहिँ घृणित, एकदमै फोहोर कुरा हो, निको पार्नै नसकिने र जान्न पनि नसकिने। हृदयमा के छ कसैलाई थाहा छैन। तपाईँको हृदयमा के छ थाहा छैन, नजिकको व्यक्तिलाई पनि थाहा छैन। श्रीमानको मनमा के छ, श्रीमतीको मनमा के छ थाहा छैन, हृदयको कुरा थाहा छैन। तर 17 को 10 पद के भन्नुभयो? हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु। परमेश्वरले चाहिँ के भन्नुहुन्छ त? हरेक मानिसको हृदय म तलास गर्छु भन्नुहुन्छ। मानिसले चाहिँ छोपेर राखेको छ नि, छोपेर यो राम्रो काम, त्यो राम्रो काम, त्यो राम्रो काम, बाहिरबाट आफूलाई धेरै राम्रो देखाएको छ। परमेश्वरले चाहिँ म तिम्रो राम्रो गरेको कामलाई हेर्छु र अनि म विचार गर्छु, यसरी भन्नुभयो र? त्यसरी भन्नुभयो? होइन। म तिम्रो हृदयलाई तलास गर्छु, खोतल्छु भन्नुहुन्छ, हेर्छु भन्नुहुन्छ। अनि परमेश्वरले हृदय हेर्नुहुन्छ भने कुन मानिस उहाँको अगाडि राम्रो देखिन्छ होला? कुन मानिसको मनमा पाप भेटिँदैन होला? कसको हृदयमा पाप भेटिँदैन होला? परमेश्वरले म हृदयको जाँच गर्छु भन्नुभयो र उहाँले हृदय जाँच गर्नु हुँदाखेरि तपाईँ हामी सबै मानिस पापी पाइने हो। पापी, पाप नभएको मान्छे छैन। त रिस नभएको मान्छे छैन, घृणा नभएको मान्छे छैन। यो चाहिँ भित्र छ अवस्था र परिस्थितिमा, अनि बाहिर आउँछ। एकछिन एउटा यो भिडियोलाई हेरौँ। रिस चाहिँ सबैको मनभित्र छँदैछ। सुन्नुहोस्, किन मेरो गाडीमा ठोक्नुभयो? तपाईँले माफी माग्नु पर्छ। मुख सम्हालेर बोल, यस्तो थुत्रो कार चलाउँछ? ए माफ गर्नुहोस्, यसै गरी भन्नुपर्छ। रिस नभएको मान्छे छैन। सबैसँग छ, त्यसलाई चाहिँ चलाउनु पर्छ। सबै कुरा छ, त्यसलाई चलाउनु पर्छ। यो भित्र भएको पापहरूलाई देख्नुहुन्छ। यो सबै पापहरू भनेको चाहिँ यो चाहिँ एउटा डिभाइस हो, यहाँ भित्र छ, यो सबै छ। अब स्विच अन गर्यो भने त्यसले काम गर्छ। लोभ निस्किनको लागि लोभ गर्ने वस्तु पैसा, केही कुरा चाहियो होइन? रिस उठ्न कि अरूलाई गाली गर्नको लागि नराम्रो कुरा कसैले केही भनेको हुनु पर्यो, अनि त्यसो भए नराम्रो कुरा निस्किन सुरु हुन्छ। यो एसी चलाउनलाई एसीको स्विच थिच्नु पर्यो, रिमोट चलाउनु पर्यो, बत्तीको लागि, पङ्खाको लागि, हरेक कुराको लागि थिच्नु पर्यो जस्तै तपाईँ हामीभित्र यी सबै कुरा छन्। त्यसकारण समय समयमा यो कुरा निस्किन्छ। यदि सामान डिभाइस छैन भने त अब एसी चाहिँ छैन, त्यसो भए जति स्विच थिचे पनि निस्किन्छ? चल्छ एसी? चल्दैन। कुनै मान्छेसँग रिस घृणा छैन भने, रिस छैन भने त निस्किँदैन। कसैले, कोही चाहिँ एकदमै चर्चमै जानुभएको व्यक्ति, एकजना आमा हुनुहुन्थ्यो। मलाई त के भने पनि रिस उठ्दैन, म त कहिल्यै रिसाउँदिनँ, प्रभुले नरिसाउनु भन्नुभयो।
एउटा गालामा पिट्यो भने अर्को गाला थापिदिनु भनेर यसरी भन्नुभएको छ। म त रिसाउँदिनँ, उहाँले यसरी भन्नुहुन्छ। कति राम्रो हुन खोज्नु भएको छ होइन? रिस नउठ्ने त होइन। त कसैले के भन्नुहुन्छ, जसले म कहिले रिसाउँदिनँ भन्छ त्यसको मुखमा थुकेर 2 झापड हान त अनि छ कि छैन थाहा हुन्छ भन्नुभयो। भन्न गाह्रो कुरा हो, गर्न कति गाह्रो छ। तर यदि साँच्चै कसैले मसँग छैन भन्छ भने उपाय त ठिक हो। एसी छैन भने एसीको रिमोट थिचेर पुवालै पारे ह्यामरले हाने पनि कहाँ चल्छ र? चल्दैन नि। उहाँसँग रिस छैन भने त्यति गर्दा कहाँबाट आउने हो? आउँदैन नि। तर छ, परमेश्वरले हृदयलाई हेर्नुहुन्छ। तपाईहरूले विचार गर्नुहोस्, सुन्दा रमाइलो जस्तो विचार गर्ने होइन, यो चाहिँ पाप हो। हामी पापको बिचमा भएर यो यति नराम्रो कुरा सुन्दा पनि रमाइलो लाग्छ भनेपछि कति ठुलो पापी भएको होला विचार गर्नुहोस्। पाप कति धेरै छ, यति भयानक कुरा सुन्दा पनि सामान्य ओके फाइन भनेर यस्तो विचार आउँछ। परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ। हितोपदेश 4:23 के भन्नुभएको छ? सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो भन्नुहुन्छ। परमेश्वरले सुरक्षित गर्नु भनेको कुरा चाहिँ तपाईँको हृदय हो। बाहिरी देखावटी कुरा छोड्नुहोस्, साँच्चै हृदयमा के छ यसलाई विचार गरौँ। परमेश्वर हाम्रो बारेमा जान्नुहुन्छ र यसरी भन्नुहुन्छ। अयुब 15:16 के भन्नुभयो? मानिस त झन् कति कम होला जो घिनलाग्दो र सडेको हुन्छ र जसले अधर्मलाई पानी झैँ पिउँदछ। पाप चाहिँ पानी पिए जस्तै हो। पानी पिउनलाई मान्छेले सोच विचार गर्दैन, त्यसै गरी पाप गर्नलाई पनि गर्दैन। कति पाप गरेको होला? दिनमा तपाईँले एकचोटि मात्रै झुटो बोल्नुभयो, एकचोटि मात्रै रिसाउनु भयो, त्यसो भए 2टा भयो। 1 महिनामा 60 वटा भयो। 1 वर्षमा कति भयो? आज तपाईँको उमेर 40 वर्ष भयो, त्यसो भए कतिवटा पाप भयो? कहिले विचार गर्नुभएको छ? पाप कति गर्नुभएको छ विचार गर्नुभएको छ? तपाईँले गरेर बिर्सनु भयो, तर परमेश्वरले सबै याद राख्नुहुन्छ। जन्मेदेखि अहिलेसम्म दिन 150,000 यति धेरै गर्नुभएको छ। सबै जम्मा गर्यो भने कति छ होला? तर पापै गरेर बसेको कारण पाप भएर पनि वास्ता लाग्दैन, भएर पनि चिन्ता लाग्दैन। परमेश्वरले यही पापको लागि न्याय गर्छु भन्नुहुन्छ। उहाँ तपाईँलाई नाश गर्ने इच्छा कि योजनामा हुनुहुन्न, त्यसै कारण पश्चाताप गरेर फर्क भन्नुहुन्छ। यो वाक्यलाई विचार गर्नुहोस्। 1000 वर्षलाई एक दिन जस्तै ठानेर पर्खिनु भएको छ। तपाईँ हामीले गरेको पाप कति धेरै छ, त्यही पनि उहाँ पर्खिनुहुन्छ। आज पनि गर्छ, भोलि पनि गर्छ, पर्सि पनि गर्छ, सधैँभरि गर्छ। फेरि पनि उहाँले अझै त्याग्नु भएन हामीलाई, अझै फर्क भन्नुहुन्छ। किन? हामी परमेश्वरको यो धैर्यलाई, यो प्रेमलाई बुझेर साँच्चै फर्किनुपर्छ। मान्छेको हृदय यसरी सबै पापले भरिएको छ। मयूर, बाख्रो, सुँगुर, कछुवा, चितुवा, सर्प, भ्यागुता। मयूर जस्तो घमण्डी, बाख्रो जस्तो ढिट, सुँगुर जस्तो लोभी, कछुवा जस्तो एकदमै ठिक्क पार्ने। कछुवाको कस्तो स्वभाव हो? कुनै खतरा छैन भने टाउको निकालेर मजाले हिँडेर किराहरू पातहरू सब खाइदिन्छ। स्वाट्ट भित्र पस्यो, यता पल्टाऊ छैन, उता पल्टाऊ छैन, यता गर छैन, केले खायो? सबै केही त छैन। हिजोआज छोराछोरीहरू त्यस्तो हुनुहुन्छ। यो पानी कसले पोख्यो? यो कोठा यति कसरी फोहोर भयो? यसरी भन्यो भने त्यही छ छोरी, त्यही छ बदमास गरेर बसेको, बोल्दैन, छँदै छैन। अर्कै कामको लागि बोलायो, अब आवाजै आउँदैन, छैन, भित्र गयो। त अर्को चाहिँ के हो? यदि राम्रो केही गरेको छ, आहा यो कसले मिलाएछ, कति राम्रो आयो, उताबाट मिलेर यसरी, मम्मी। पापको स्वभाव। तपाईँ हामी हरेकजना
मानिसलाई यसरी गर्दैछौँ होला, तर परमेश्वरले यो सबै कुरा जान्नुहुन्छ। हामी किन यसरी गर्छौँ? यो चाहिँ हामी पापी आदमको सन्तान भएको कारणले हो। यो चाहिँ जन्मिँदै तपाईँ हामीले स्वभाव अंशमा पाएको घर जग्गा जमिन जायजात जस्तै सम्पत्ति जस्तै आदमबाट हामीले यो पापको स्वभाव पाएका छौँ। हामी जन्मिँदैको पापी हौँ। परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुभएको हुनाले उहाँ सबै कुरा एकदमै ठिकसँग भन्नुहुन्छ। कसैले पनि तपाईँहरूलाई यसरी भन्दैन अनि बुझाउँदैन, तर परमेश्वरले जसरी बुझाउनुहुन्छ, तिमी पापी गरेर होइन, जन्मिँदैको तिमी पापी हौ, त्यसै कारण तिमी पाप गर्छौ भनेर भन्नुहुन्छ। यो ठिक कुरा होइन? आजसम्म बुवा आमाले तपाईँ हामीलाई पाप गर्न सिकाउनु भयो? आजसम्म स्कुलमा सर मिसले हामीलाई पाप गर्न सिकाउनु भयो? कलेजमा स्कुलमा चोर्न, बदमास हुन, सबै नराम्रो काम गर्न कुनै इन्स्टिच्युट कि तालिम केन्द्र छ कि जहाँ यहाँ चोर्न सिकाइन्छ, यहाँ लुट्न सिकाइन्छ, यहाँ एकदमै राम्ररी गाली गर्न सिकाइन्छ, भाषण कला सिकाएको जस्तै? छैन। तर सबै कुरालाई सिकाउनु पर्यो। तर यो कामको लागि किन सिकाउनु पर्दैन? बाई बर्न, जन्मजात नै हामी यो स्वभाव लिएर आएका मानिस हौँ। यहाँ हेरौँ, स्याउको रुख हो, त्यसो भए त स्याउ फल्छ नै फल्छ। स्याउको रुखबाट स्याउ फल्छ नै फल्छ। तपाईँ हामी चाहिँ पापी हो, हृदय पापले भरेको छ, पापको स्वभाव लिएर आएको, त्यसो भए त पाप गर्छ नै गर्छ। हामी चाहिँ स्वभावैले पाप गर्ने मान्छे हो, यति धेरै पापी हो। यो सत्यतालाई बुझ्नुभयो दाउदले, र उहाँले यसरी भन्नुहुन्छ, भजन सङ्ग्रह 51 को 5, कृपया मेरो पछाडि दोहोऱ्याइदिनुहोस्। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। उहाँले कसरी म गर्भैदेखि पापी थिएँ, आमाको गर्भैदेखि पापी थिएँ भनेर यसरी भन्नुहुन्छ? साँचो कुरालाई बुझेको कारणले हो। साँच्चै यो कुरा हो। तर हामीलाई समस्या हुन सक्छ। गर्भैदेखि पापी भन्नुभयो। यहाँ हेरौँ, यो आमाको पेटभित्र शिशु छ, सानो शिशु। भनेको कुरा चाहिँ के हो? यहाँ पेटभित्र भएको यो बालक पापी छ भन्नुभयो। यस्तो हुन्छ र? हुँदैन। यस्तो हुँदैन। यसरी विचार गर्ने हो। अब हेरौँ, अब यो पेटभित्रबाट यो बालक जन्मियो। अब यो बालकलाई हेरेर यो पापी हो, कस्तो दुष्ट पापी जन्मिएछ, यसरी भन्ने मान्छे छ र? के भन्नुहुन्छ? यसलाई पापी भन्ने चाहिँ पापी भन्नुहुन्छ। मानिसको विचार चाहिँ यो हो। तर परमेश्वरले के भन्नुहुन्छ? गर्भैदेखि पापी छ, जन्मेपछि पापी छ, यसरी भन्नुहुन्छ। परमेश्वरले के भन्नुभएको हो? तपाईँ र म पनि आजभन्दा 20-50 वर्ष अगाडि आमाको काखमा यसै गरी आहा कति राम्रो बाबु, कति राम्रो नानी भनेर यसरी जन्मेको होइन र? कसले को दुष्ट जन्मिएछ, को यस्तो बदमास जन्मिएछ, यसो भनेको थियो हाम्रो जन्ममा? कति राम्रो छोरा, कति राम्रो छोरी हो। तारिफको शब्दहरू थिएन त्यतिखेर, प्रशंसाका शब्दहरू थिएन। त्यस पछाडि पनि राम्रो गर्नुपर्छ भनेर बुवा आमा, हजुरबा हजुरआमा, स्कुलमा सर मिस सबैले सिकाएको हो। तर अहिले कस्तो छ? अहिले कस्तो छ? बुवा आमाले के भन्नुभयो? म कस्तो छोरा पाएछु, कस्तो छोरी पाएछु, बरु नभएको भए धेरै शान्ति हुन्थ्यो मलाई भन्नुहुन्छ। किन? सोचेको जस्तो छैन। पाप छ, सबैमा पाप छ। जन्मिँदैको पापी हो। परमेश्वर के भन्नुहुन्छ? दुष्टहरू त जन्मदेखि नै भड्केर जान्छन्, गर्भदेखि नै तिनीहरू दुष्ट हुन्छन् र झुट बोल्छन्। तपाईँको भाइ बहिनीलाई तपाईँले बदमासी गर्न, नराम्रो काम गर्न कहिले तालिम दिनुभएको छ र? कहिले तालिम दिनुभएको छ? सानो सानो बालकहरूलाई हेर्नुपर्छ, अलिकति चक्लेट कि के भनेको कुरा भएन भने चाहिँ भित्तामा गएर यति टाउको ठोक्नुहुन्छ, जोड जोड, आँसु झरेको छ, रुँदैछ, त्यही पनि टाउको ठोक्नुहुन्छ। कोही भुइँमा लडीबडी गरेर यो माछालाई बाहिर निकालेको जस्तै छटपट गर्नुहुन्छ। बुवाले त्यसरी गरेको देखेको छ त्यो बालकले? बुवाले गरेको छैन। कहाँबाट आयो यो?
परमेश्वरले के भन्नुहुन्छ यो वचनलाई एकचोटि हामी फेरि पढौँ र साँच्चै हृदयले स्वीकार गरौँ। भजन सङ्ग्रह 51:5 सुरु गरौँ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। मान्छे चाहिँ यस्तो पापी मान्छे हो। अनि यो पापी मान्छे को होला? अरूको कुरा गरेको होइन, तपाईँ र म हो, म आफै हो। अनि साँच्चै जन्मदैको पापी हो र यो पाप मैले मेरो प्रयासद्वारा केही गरे तापनि हटाउन सक्दिनँ अनि तपाईँले पनि सक्नुहुन्न। यो संसारको कुनै मान्छेसँग यसको समाधान छैन। त्यसै कारण परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ र साँच्चै पश्चाताप गरेर फर्क भनेर भन्नुहुन्छ। साँच्चै पश्चाताप गरेर फर्क भन्नुहुन्छ। कति राम्रो काम गर्यो भने मान्छे स्वर्गमा जान्छ होला? कति राम्रो काम गर्यो भने? यो मानिसले धेरै राम्रो काम गरेको छ। म यहाँ भन्छु, रूप राम्रो छ, धेरै प्रार्थना गर्नुभयो, अनुदान दिनुभएको छ, भेटी दशांश दिनुभएको छ, उपवास व्रत बस्नुभएको छ, दान धर्म सेवा आराधना भजन कीर्तन सबै गर्नुभयो। सबै राम्ररी गर्नुभयो, एकदमै राम्ररी गर्नुभयो, सबै राम्ररी गर्नुभयो। यति धेरै राम्रो काम गरेको छ भने त अब यति राम्रो काम गरेर उहाँ स्वर्गमा जानु पर्दैन र? यति राम्रो काम गरेको छ भने स्वर्गमा जानु पर्दैन? पक्का गरी जानुपर्ने हो। यति राम्रो काम गरेको छ भने त जानुपर्ने हो। त साँच्चै जानुहुन्छ होला? हामीले विचार गर्यो भने पक्का जाने हो। यदि म न्याय गर्ने मान्छे हो भने उहाँलाई पक्का पनि पास भनेर पठाउने हो। तर परमेश्वरले कसरी गर्नुहुन्छ होला? त यो व्यक्ति जस्तै, यही व्यक्तिको जस्तै काम गरेर अहिलेसम्म जीवन बिताएको व्यक्ति तपाईँ र म होइन र? तपाईँ हामीले कहाँ चोरी गर्यो, कहाँ हत्या गर्यो, के गर्यो, यस्तो केही पनि गरेको छैन। राम्रो छ नि, सबै सकेसम्म राम्रो जीवन जिउन कोसिस गरेको हो नि। त्यसो भए स्वर्गमा जाने हो, जाने होला, परमेश्वरले लानुहुन्छ होला। यो व्यक्ति चाहिँ तपाईँ र म नै हो। बाहिर हेऱ्यो भने यति राम्रो छ, तर परमेश्वरले चाहिँ भित्र हृदय हेर्नुहुन्छ। अनि जब हृदय हेर्नुहुन्छ भने यो फोहोर पाप सबै छ। यसलाई छोपेर बाहिरबाट राम्रो काम गरेर देखाएको हो। यही पापले स्वर्गमा जान दिँदैन। संसारका मानिसहरूसँग पनि यस्तो कुरा छ। पहिले इस्राएली जातिहरूको विषयमा पनि यसरी भन्नुभयो, रोमी 10:2 म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिनीहरूको जोश त छ, तर यो जोश ज्ञान अनुसार छैन। जोश त छ तर ज्ञान अनुसार छैन। पाप नगर्न कोसिस गर्यो भने धर्मी हुन्छु भनेर विचार गरेको। अब नगर्न कोसिस गरेर धर्मी हुने हो? भित्र बन्द गर्यो भने म राम्रो हुन्छु भनेर विचार गरेको। बन्द गर्यो भने राम्रो हुने हो र? हुने हो? तपाईँ हामी के गर्दैछौँ? अहिलेसम्म मानिसलाई देखाउनको लागि सकेसम्म पापलाई लुकाएर अनि बाहिर सकेसम्म दयाको, सेवाको, मित्रताको, मिलनसारको, एकदमै नम्रताको भेष धारण गरेर सकेसम्म हामीलाई कोसिस गर्छौँ। यो गलत होइन, तर यसले स्वर्गमा लान्छ त? तपाईलाई यति कामले बचाउँछ, तपाईको हृदयभित्र भएको यो पाप हट्यो, यो पाप सकियो छैन? एउटा पनि सकिएको छैन, दिनदिनै बढिराखेको छ। तपाईले बुद्धिमानीपूर्वक त्यसलाई ढाकिरहनु भएको छ, तर भित्रभित्रै तपाईको पाप जम्मा भइराखेको छ। न्यायको दिनमा यही पापको इन्साफ हुन्छ। परमेश्वरले हृदय हेर्नुहुन्छ। परमेश्वर मानिस जस्तो हुनुहुन्न, परमेश्वरले हृदय हेर्नुहुन्छ। पहिलो शमूएल 16:7 यसरी भन्नुभयो, तर परमप्रभुले शमूएललाई भन्नुभयो, परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदय भित्र हेरेर विचार गर्नुहुन्छ। मान्छेले बाहिर हेरेर विचार गर्छ, तर परमेश्वरले भित्र हृदय हेरेर विचार गर्नुहुन्छ। हामी सृष्टिकर्ता जीवित परमेश्वरको न्यायको अगाडि खडा हुनैपर्छ। उहाँले मानव इतिहास सुरु भए यता सधैँभरि न्याय गर्नुभएको छ र अब अन्तिम न्यायमा तपाईँ हामी जाँदैछौँ। सबैको न्याय त्यतिखेर हुन्छ। अनि त्यतिखेर उहाँले तपाईँले गरेको कामलाई मात्रै होइन, तपाईँको हृदयलाई हेर्नुहुन्छ। तपाईँको हृदयमा पाप छैन, रिस छैन, घृणा छैन। पापको स्वभाव भनेको चाहिँ बिउ हो। बिउ छ भने फल फल्छ नै फल्छ, ढिलो चाँडो फल फल्छ नै फल्छ। मानिस चाहिँ पाप स्वभाव भएको प्राणी भएको हुनाले, आदमबाट यो पापको स्वभाव लिएर आएको हुनाले उसले पाप गर्छ नै गर्छ। पाप नगर्ने मान्छे छँदै छैन। पापी चाहिँ के हो? पापको बिउबाट जन्मेको आदमको सन्तान। अनि उसको हृदय पापले भरेको हुन्छ छैन? हामी आदमको सन्तान हो र छ कि होइन रहेछ? होइन?
राम्रो गरेको भए म हो भनेर भन्नुहुन्थ्यो। अब आदमले गडबड गरेको छ, अब भन्न गाह्रो छ। यो कहिले कहिले समाचार सुनेर अचम्म लाग्छ। अघि मदर टेरेसाको कुरा गर्दै थियौँ त, मदर टेरेसाको विषयमा भन्यो भनेदेखि ऊ चाहिँ नेपालमा जन्मेको कि यस्तो यस्तो भनेर पुरै नेपालले पनि दाबी गर्छ यो चाहिँ नेपालको भनेर, भारतले पनि यो दाबी गर्छ। बुद्ध नेपालमा जन्मेको हो यस्तो यस्तो भनेर धेरै दाबी गर्ने हो। होइन, चोर डाकु बदमासहरू भन्छन् त्यो पनि नेपालकै हो भनेर कहिले दाबी गर्नु नि किन नगरेको होला? राम्रो काम गर्यो भने चाहिँ छिट्टो छ। तर हेर्नुहोस्, मान्छेको अगाडि तपाईँ हामीले जस्तो व्यवहार जस्तो प्रतिक्रिया दिए केही फरक पर्दैन। मानिसको अगाडि म पापी हो भनेर भनी हिँड्नु पर्दैन। जीवित परमेश्वरको अगाडि यो वास्तविकतालाई इमान्दारिताको हृदयमा हामीले स्वीकार्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ। म जो हुँ त्यही रूपमा परमेश्वरलाई इमान्दारितामा हामीले स्वीकारेको हुनुपर्छ परमेश्वरको अगाडि आफ्नो अवस्थालाई। तपाईँ हामी साँच्चै पापी होइन र? साँच्चै हामीले पाप गरेको छैन र? पापले हृदय भरिएको कारण शरीरद्वारा हामीले पाप गरिसकेको छौँ। भन्नु पर्दैन, म सोध्दिनँ, तपाईँले भन्नु पर्दैन। मलाई भनेर पनि फाइदा छैन, मैले सोधेर पनि फाइदा छैन। परमेश्वरले तपाईँको हृदयलाई हेर्नुहुन्छ र तपाईँले आफ्नो हृदयमा कसरी प्रतिक्रिया गरिरहनु भएको छ, के व्यक्त गरिरहनु भएको छ, यही कुरालाई हेरेर परमेश्वरले न्याय गर्नुहुन्छ। मान्छे चाहिँ पापी हो। कसैले के भन्नुहुन्छ? कसैले के भन्नुहुन्छ त मानिसले जीवनभरि एउटै काम गर्छ, त्यो चाहिँ परमेश्वरको विरुद्धमा पाप गर्ने काम गर्छ भन्नुहुन्छ। जीवनभरि परमेश्वरको विरुद्धमा पाप गर्छ। यहाँ रोमी 3 अध्याय 12 पददेखि म पढ्छु। ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकममा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। तिनीहरूका घोक्रा खुला चिहान हुन्, तिनीहरू आफ्ना जिब्रोले छलका कुरा गर्छन्, सर्पको विष तिनीहरूका ओठमा छ, तिनीहरूका मुख शराब र तीता कुराले भरिएका छन्, तिनीहरूका खुट्टा रक्तपात गर्नलाई छिटा छन्, विनाश र दुर्दशा तिनीहरूको बाटोमा छन् र शान्तिको बाटो तिनीहरूले चिनेका छैनन्। तिनीहरूको आँखाको सामुन्ने परमेश्वरको भय छैन। परमेश्वरले तपाईँको बारेमा, मेरो बारेमा मानिस के हो भनेर उहाँ राम्ररी जान्नुहुन्छ र हामीले कति पाप र कति गलत गर्छौँ भनेर उहाँले बुझ्नुहुन्छ। उहाँले सबै थाहा पाउनुहुन्छ। र हाम्रो हातले के गर्छ, हाम्रो आँखाले के गर्छ, हाम्रो ओठ जिब्रोले के गर्छ, हाम्रा खुट्टाले के गर्छन्, हाम्रो हृदयले के गर्छ, हाम्रो शिरले टाउकोले के गर्छ, उहाँ सबै जान्नुहुन्छ। उहाँ सबै जान्नुहुन्छ। हाम्रो शरीरको प्रत्येक अङ्गले परमेश्वरको विरुद्धमा पाप गर्ने काम गर्दछ। टाउकोले घमण्ड गरेर, खराब सोच विचार गरेर, आँखाले नराम्रो कुरा, फोहोर कुरा, कामुकताको कुरा हेर्ने, जिब्रो झुटो बोल्ने, खराब शब्दहरू निकाल्ने, अरूलाई गाली गर्ने, नराम्रो कुरा, हातको चोर्ने, कुट्ने, यो बानीहरू, खुट्टा खराबीको ठाउँमा एकदमै छिटो छ। हृदय सबै पापले भरिएको, हृदय चाहिँ पापको भण्डारै हो, सबै त्यहीँबाट निस्किन्छ। हामीले चाहेर होस् नचाहेर होस् जीवनभरि परमेश्वरको विरुद्धमा पाप गरिराखेको हुन्छौँ। एउटा पाप गरे पनि पापी हो, दुईटा पाप गरे पनि पापी हो। यो मानिस धेरै राम्रो छ, यसले एउटा मात्रै पाप गर्यो। मान्छेले चाहिँ के भन्ने हो, एउटा मात्रै गरेको यो त पापी होइन, राम्रो व्यक्ति हो। अझै तँलाई यसरी देखाउनुपर्छ यो 100औं पाप गरेको छ, यति धेरै पाप गरेको, त्यसो भए को पापी हो भन्यो भने यो बी चाहिँ पापी हो, यसरी भन्नुहुन्छ। अझै धेरै पाप गरेको व्यक्ति आयो भने को भन्नुहुन्छ, यो सी चाहिँ पापी हो, यसले धेरै पाप गर्यो, यो चाहिँ पापी होइन, यो चाहिँ पापी हो। मान्छेले यसरी तुलना गर्ने हो। अनि संसारमा मान्छे यस्तै छ, कोही धेरै पाप गरेको होला, कोही अलिकति थोरै पाप गरेको होला। महत्त्वपूर्ण कुरा चाहिँ एउटा मात्रै पाप गरेको छ भने पनि पापी हो। परमेश्वरले चाहिँ यो एउटा पाप गर्नेलाई पनि त पापी भन्नुहुन्छ, 10वटा पाप गर्नेलाई पनि पापी भन्नुहुन्छ, अनि यो 100औं पाप गर्नेलाई पनि पापी भन्नुहुन्छ। पाप चाहिँ पाप हो, एउटा पाप पनि पाप हो। र एउटा मात्रै पाप गरेको छ भने पनि न्यायमा जानै पर्छ। पाप के हो भनेर बुझ्नुभयो भने तपाईँको हृदय यस्तो हुन्छ जस्तो कि भजन सङ्ग्रह 40 को 12 मा भन्नुभयो, किनकि अनगन्ती खराबीहरूले मलाई घेरेका छन्, मैले मास्तिर पनि हेर्न नसक्ने गरी मेरा अधर्मले मलाई पक्रेका छन्, मेरो टाउकाको कपाल भन्दा पनि ती बढी छन् र मेरो आँटै टुटिसकेको छ। पाप के हो भनेर बुझ्यो भने मेरो शिरमा भएको केसहरू भन्दा पनि धेरै छन् भन्नुभयो। जसरी हामी हाम्रो शिरको केस गन्दैनौँ, गन्न सक्दैनौँ,
त्यसै गरी पाप पनि गर्न सक्दैनौँ, अनगिन्ती छ। हामीले यति धेरै पाप गरेको छौँ। त्यसकारण यो पापलाई बुझेर एकअर्का मानिससँग हामीले तुलना गर्ने होइन, मान्छेसँग तुलना गर्ने होइन। पाप रहित चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, पाप रहित चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, एउटा पनि पाप नभएको। मानिस चाहिँ अब प्रत्येक व्यक्ति धेरै थोरै होला, मान्छेसँग तुलना गर्यो भने के फाइदा छ? पापीहरूको बीचबाट छान्यो भने के निस्किने हो? पापी निस्किने हो। सबै पापी हो, त्यहाँबाट छानेर पापी निस्किने हो। जम्मै मान्छे अब फेल भएको हो, अब तिनीहरूको अब यो मार्कसिट के चेक गर्यो भने अब पास भएको निस्किन्छ र? सबै फेल भएको हो। संसारको सबै मानिसहरू चाहिँ पापी हो। हामीले म ठिक हो कि होइन भनेर जान्नको लागि चाहिँ परमेश्वरसँग तुलना गर्नुपर्छ। त्यसकारण एकअर्कालाई नहेर्नुहोस्, उसले पनि त्यसो गर्छ, उसले पनि यसो गर्छ, उसले पनि त्यसो गर्छ। चर्चमा गइरहेको व्यक्तिलाई पनि नहेर्नुहोस्, किनभने चर्चमा गएको व्यक्ति चाहिँ राम्रो हो र? परमेश्वरले चर्चमा गएको मान्छे चाहिँ एकदमै सिद्ध भएको हुन्छ यसरी भन्नुभएको छैन। सबै पापी हो भन्नुभयो। त्यसकारण हामीले परमेश्वरले के भन्नुहुन्छ, यो हृदयको पापलाई हेर्नुहुन्छ, अनि म चाहिँ पापी हो, अरूको कुरा होइन। अब परमेश्वरसँग हामीले आफूलाई तुलना गर्नुपर्छ। परमेश्वर जस्तै पवित्र भएर हामी स्वर्गमा जाने व्यक्ति बन्नुपर्छ। यहाँ हेरौँ एउटा उदाहरण। यो बोटमा कागती फलेको छ, यो बोटमा कागती फल्यो, त्यसो भए के को बोट हो? यो के को बोट हो? प्रश्न धेरै गाह्रो भयो। के को बोट हो? कागतीको। ठ्याक्कै चिन्नुभयो। त यहाँ अर्को बोट छ, यसमा चाहिँ 3टा कागती फलेको छ, यो चाहिँ के को बोट होला? कागतीको हो। हुन्छ, यहाँ अर्को एउटा बोट छ, एउटा मात्रै कागती फल्यो, यसलाई चाहिँ के को बोट भन्नुहुन्छ? एउटा मात्रै फलेको छ नि, कागती होइन होला? हो। कसरी एउटा फल्दाखेरि पनि पक्का कागती हो भन्ने हो? किनभने कागती होइन भने, कागतीको बोट होइन भने कागती फलाउँदैन, र कागती फलेको चाहिँ कागतीको बोट हो भन्ने कुराको प्रमाण हो नि, होइन? तपाईँ हामी पनि पापी हुनको लागि धेरै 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 पाप गर्नु पर्दैन। एउटा मात्रै पाप गरेको छ भने पुग्छ। एउटा मात्रै पाप गर्यो भने पनि परमेश्वरले त पापी होस् भनेर भन्नुहुन्छ। तपाईँ चाहिँ एउटा कागतीको फल फलाउने बोटलाई त कागतीको बोट होस् भनेर भन्नुहुन्छ, यो गलत हुँदैन। त्यसो भए परमेश्वरले पाप गर्ने मानिसलाई त पापी होस् भन्नुभयो भने यो अन्याय भएर तपाईँ हामी परमेश्वरको अगाडि पापी होइन र? जो धेरै पाप गर्ने मानिसहरू, हत्यारा, व्यभिचारी, चोरहरू, सामान्य मानिसहरू अलि थोरै छ, अनि धेरै धर्मी जीवन जिएको, असल राम्रो जीवन बिताएकाहरू सँग पनि त पाप छ। एउटा पाप नगर्ने मान्छे छैन, र एउटा मात्रै पाप गरेको पनि पाप हो, र यति एउटा पापले नै दण्ड ल्याउँछ। त एउटा मात्रै पापले पनि दण्ड ल्याउँछ। त्यसो भए तपाईँ हामीले एउटा कुरा बुझ्यौँ, हामी साँच्चै पापी हो कि पाप गरेको छैन? हामीले छैन छ, यो चाहिँ समस्या हो। हामीले निश्चय नै अनगिन्ती पापहरू गरेको छौँ। त्यसो भए कति मानिसहरूले चाहिँ अब मैले केही राम्रो धर्मकर्म गरेँ, केही असल जीवन बिताएको छु, त्यसकारण अब म स्वर्गमा जान्छु नि। कतिको विचार चाहिँ आउँछ, म त चर्चमा जान थालेको छु, म त कहिले कहिले प्रार्थना पनि गर्छु, कहिले कहिले म गरिब दुखीलाई सहायता पनि गरेको छु, अब त पहिले जस्तो म मूर्ति पुज्ने यस्तो पनि गर्दिनँ, यसरी छोडेँ, म त अर्कै भइसकेँ, पहिला रक्सी खान्थेँ अब छोडेँ, यस्तो यस्तो नराम्रो कुराबाट फर्केँ, यसरी उहाँहरूले विचार गर्नुहुन्छ। साँच्चै यसरी विचार गरेको कारणले कि ग्रहण गरेको कारणले कि पानीमा डुबेर बप्तिस्मा लिएको कारणले, चर्चमा गएको कारणले मानिस स्वर्गमा जान्छ होला? त्यसो गर्ने व्यक्तिहरू चाहिँ साँच्चै स्वर्गमा जान सक्ने भयो होला? के होला? पापको समाधान साँच्चै कसरी हुन्छ? हामी हेरौँ। पाप के हो भन्ने कुरा चाहिँ यसरी भन्नुहुन्छ। पाप के हो भन्ने कुरा पहिलो यूहन्ना 3:4 पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो। परमेश्वरले गर भनेको कुरा नगर्नु पाप हो, अनि नगर भनेको कुरा गर्नु त्यो पनि पाप हो। गर भनेको कुरा गर्नु भएन, पाप गर्नुभयो, नगर भनेको कुरा गर्नुभयो, फेरि पाप गर्नुभयो। त व्यवस्था भङ्ग गर्नु चाहिँ पाप हो। र विशेष गरी चर्चमा गइराख्नु भएको
व्यक्तिहरूले राम्ररी बुझ्नुहुन्छ 10 आज्ञाहरू परमेश्वरले पाप के हो भनेर स्पष्ट गरी बुझाउनलाई यो 10 आज्ञा राखिदिनु भएको छ। यसले चाहिँ सम्पूर्ण परमेश्वरको व्यवस्थालाई प्रतिनिधित्व गर्दछन्। यहाँ 10 वटा रिङहरू देख्नुहुन्छ, 1 2 3 4 5 6 7 गरेर 10 सम्म। त यो चाहिँ 10 वटा आज्ञा यो सिक्रीहरूमा यहाँ लेखिएको छ। त तल चाहिँ नरक छ। यो आज्ञा पालन गर्नुभयो भने अब तपाईँ तल खस्नु भएन, स्वर्गमा जानुभयो। तर यो आज्ञा पालन गर्न सक्नु भएन भने यो सिक्री छिन्यो, त्यसो भए अब खस्नु भयो। पहिलो आज्ञा के भन्नुभएको छ? म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, यसरी भन्नुभयो। म बाहेक कुनै देवता देवीहरू नमान्नु। साँचो परमेश्वर उहाँ मात्रै हुनुहुन्छ र साँचो परमेश्वरलाई मात्रै तिमीहरूले मान्नु भन्नुभयो। परमेश्वरले किन भन्नुहुन्छ? हामीलाई धेरै प्रेम गरेको कारणले हो। हामी व्यर्थको कुरालाई पछ्याएर उहाँलाई आदर गरेको उहाँ चाहनुहुन्न, तर साँच्चै हामीलाई बचाउन सक्ने, हामीलाई सुरक्षा दिन सक्ने, आशिष दिन सक्ने परमेश्वरलाई खोजेको उहाँ चाहनुहुन्छ। परमेश्वरलाई मान्नु हो, त्यसो भए त म चर्च जाँदैछु, मैले मान्दैछु भनेर विचार गर्नुहुन्छ भने साँच्चै परमेश्वरलाई मानेको भयो होला। परमेश्वरलाई मान्नु भनेको चाहिँ के होला? व्यवस्था 6:5 मा भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। सारा प्राणले, सारा शक्तिले र सारा हृदयले, भयभरको सबै कुराले परमेश्वरलाई प्रेम गर भन्नुभयो। यसरी परमेश्वरलाई प्रेम गर्न सक्ने मान्छे को छ र? सबै कुराले परमेश्वरलाई प्रेम गर्नु, यो चाहिँ परमेश्वरलाई मानेको हो। यदि यसरी गर्न सकेन भने यो चाहिँ उहाँलाई नमानेको भयो। अर्को पनि उस्तै छ। दोस्रो आज्ञा के भन्नुहुन्छ? मूर्ति पूजा नगर्नु भन्नुभयो। मूर्तिहरू चाहिँ केही होइन, त्यो चाहिँ मान्छेको कल्पना हो। परमेश्वरले यसरी भन्नुभएको छ। त्यसकारण यस्तोको पछि नलाग भन्नुभयो। त्यसो भए साँच्चै अब चर्चमा गएर अब मूर्ति पुज्न छोड्यो भने साँच्चै राम्रो भयो होला? के भन्नुहुन्छ? कलसी 3:5 मा, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। लोभ गर्नु पनि मूर्ति पूजा हो भनेर भन्नुभएको छ। चर्चमा गएपछि लोभ नगर्ने मान्छे छैन। लोभ सकिँदैन, आउँछ। लोभ गऱ्यो भने त्यही कुरा मनमा बस्छ। यो हृदयमा चाहिँ परमेश्वर वास गर्नु पर्ने ठाउँमा चाहिँ यस्तो कुरालाई राखेको अनि त्यसैको सेवा गर्ने हो। मूर्तिहरू धेरै बनाएको छ। कसैको मूर्ति विचार गर्ने, कोही पैसा हो, कोही यति खेल्नको लागि, कोही कुन कुराको लागि, कोही बजाउनको लागि, कोही फुटबलको लागि, दिनरात त्यो मात्रै विचार गर्ने हो सधैँभरि। त्यसको मूर्ति चाहिँ त्यही हो भन्नुहुन्छ परमेश्वरले। परमेश्वरको नाउँ व्यर्थैमा नलेऊ भनेर भन्नुभयो। सानो सानो कुराको लागि मानिसले परमेश्वरको नाउँलाई उपयोग गर्ने हो। यति महान परमेश्वरलाई 5 रुपियाँको लागि झुटो बोलेर उहाँको नाउँमा चाहिँ यसरी क्रिया कसम खानुहुन्छ। 5 रुपियाँबाट आफूलाई फाइदा पुर्याउनको लागि, 5 रुपियाँ फाइदा लिनको लागि। अर्को के भन्नुभयो? विश्राम दिन पालन गर। परमेश्वरले 6 दिनसम्म सबै कुरा बनाउनु भयो र 7औं दिनमा आराम गर्नुभयो, विश्राम लिनुभयो र उहाँले हामीलाई पनि विश्राम दिन पालन गर भन्नुभयो। मानिसहरूले विचार गरेको चाहिँ शनिबारको दिन मण्डलीमा गएर भजन स्तुति प्रशंसा गरेर, वचन सुनेर, भेटी दशांश दिएर अनि प्रार्थना गरेर फर्क्यो भने पालन भयो। यसरी सधैँ शनिबार सङ्गति गएर आयो भने विश्राम दिन पालन भयो। तर सधैँभरि जान सकिँदैन नि। एक दिन न एक दिन त छुट छ नि। परमेश्वरले कहिले कुनै अवस्थामा छुट हुन्छ भन्नुभएको छ र? प्रस्थान 35:2 र 3 मा हेऱ्यो भने 6 दिनसम्म काम गरियोस् भन्नुभयो, तर 7औं दिन तिमीहरूका निम्ति पवित्र हो, त्यो परमप्रभुको निम्ति सबात हो। कसैले त्यस दिन काम गर्यो भने त्यो मारियोस् भन्नुभयो। तिमीहरूका कुनै घरमा पनि सबातमा आगो नफुक्नु भन्नुभयो। आगो बाल्नु हुँदैन भन्नुभएको छ शनिबारको दिनमा। त्यसो भए त शनिबार खाना खाएर जो चर्चमा जानुभयो भने तपाईँले व्यवस्था भङ्ग गर्नु भएन र? शनिबार कुनै काम गर्नुभयो भने तपाईँले व्यवस्था भङ्ग गर्नु भएन र? यसरी यो व्यवस्था भङ्ग गरेको एक दिन के भएको थियो? यो सभा दिनको दिन एउटा मानिस दाउरा जम्मा गर्दै थियो। मानिसहरूले उसलाई आज तैँले किन यसो गरिस् भनेर सोधे। त उसलाई भेटे अनि मसा कहाँ लिएर गए। परमेश्वरले के भन्नुभयो? छाउने बाहिर लगेर त्यसलाई ढुङ्गाले हानेर मार्नु भन्नुभयो। परमेश्वरले दिएको यो 4वटा आज्ञा हामीले हेऱ्यौँ। कुन आज्ञा हामीले पालन गर्न सकेको छ? यसपछिको आज्ञाहरू हेऱ्यो भनेदेखि फेरि परमेश्वरले मानिसको विषयमा दिनुभएको छ। 5औं आज्ञा के भन्नुभएको छ? आमा बुवाको आदर गर भन्नुभयो।
साँच्चै आमा बुवालाई आदर गर्न सकेको छ? मत्ती 15:4 के भन्नुहुन्छ? किनभने परमेश्वरले भन्नुभएको छ आफ्ना बुबा र आमाको आदर गर र बुबा वा आमाको विरुद्धमा दुष्ट कुरा जसले बोल्छ त्यो चाहिँ निश्चय मारिनुपर्छ भन्नुभयो। अहिलेसम्म आमा बुवालाई एकपल्ट गाली गर्नु भएन? अहिलेसम्म आमा बुवासँग एकचोटि म गर्दिनँ, म सक्दिनँ भनेर भन्नुभयो, यति भन्नुभयो भने अनाज्ञाकारी भइसकेको छ। तपाईँले अनादर गरिसक्नु भएको छ, परमेश्वरको व्यवस्था भङ्ग भइसक्यो, तपाईँ पापी भइसक्नुभयो। अर्को चाहिँ हत्या नगर भन्नुभयो। हत्या हामीले विचार गरेको त्यो तरबार लिएर कि बन्दुक लिएर गोली हानेर काटेर मारेको मात्रै हत्या होइन। के भन्नुहुन्छ परमेश्वरले? पहिलो योहन्ना 3:15 आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ। दाजुभाइलाई घृणा गर्ने चाहिँ हत्यारा हो भन्नुभयो। किन? घृणाबाट नै हत्या सुरु हुन्छ। यति घृणा गरेको छ, अब मनमा छ नि, यति पिट्दै पिट्दै चुप्पी भएको भए म मारिदिन्थेँ भन्ने यो मन छ नि, त्यही हो हत्या चाहिँ। तपाईँ हामी सबैसँग छ। अहिले अवस्था खराब छैन, त्यसकारण कोही पनि हत्यारा भनेर चिनिएन। अवस्था धेरै बिग्रिन्छ, कसैले धेरै दुःख दिन्छ, सताउँछ, तपाईँले सहने नियन्त्रण गर्ने भन्दा माथि त्यो पीडा हुन्छ भने सबै हत्यारा हो। भित्रको कुरा निस्किन्छ। अर्को के भन्नुभयो? व्यभिचार नगर भन्नुभयो। व्यभिचार नगर भन्नुभयो। परमेश्वरले भनेको व्यभिचार के हो? मनमा पनि व्यभिचारको विचार नगर भन्नुभयो। मनमा व्यभिचार गर्यो भने त्यसले चाहिँ स्वाभाविक रूपमा शरीरले पनि अनि व्यभिचार गर्छ। मत्ती 5:27 र 28 तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु जसले कोही स्त्रीलाई कामवासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। कामवासनाले हेर्यो भने हृदयमा चाहिँ त्यसले व्यभिचार गरिसकेको हुन्छ। व्यभिचार सबभन्दा पहिले हृदयमा हुन्छ, अनि पछि मात्रै शरीरले हुने हो। परमेश्वर चाहिँ हृदय हेर्ने परमेश्वर हुनुहुन्छ। चोरी नगर भन्नुभयो। नचोर्ने मान्छे छैन, एकचोटि न एकचोटि चोरिसकेको छ। झुटो नबोल भन्नुभयो। झुटो नबोल्ने मान्छे छैन, दिनमै बोलिराखेको छ। डाहा नगर भन्नुभयो। लोभ नगर भन्नुभएको। लोभ नभएको मान्छे छैन। परमेश्वरले के भन्नुहुन्छ? प्रस्थान 20:17 आफ्नो छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीकी पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। कुनै पनि थोकको लालच नगर भन्नुभयो। राम्रो कुरा देख्यो भने तपाईँ हामीलाई स्वाभाविक रूपमा लोभ आइहाल्छ, डाहा भइहाल्छ। परमेश्वरले किन यसरी नगर भन्नुभयो? कारण छ। हाम्रो विचारमा चाहिँ यो कुरा सजिलै बुझ्न पनि गाह्रो छ। होइन, लोभ गर्दैमा आहा कति राम्रो भन्दैमा पाप भए त? मानिसले यसरी प्रश्न गर्न सक्छन्, गर्छन्, तर यो पाप हो। कसरी? एउटा साधारण यो उदाहरण भन्यो भने यस्तो कुरा हो। यसरी सँगै काम गरेको ठाउँमा एउटा केटाले अर्को कुनै स्त्रीलाई मन परायो, धेरै माया गर्यो, धेरै माया गर्यो। अनि एक दिन बारे भन्यो, म तिमीलाई धेरै माया गर्छु, तिमी बिना अब म बाँच्नै सक्दिनँ। कस्तो कुरा गर्नुभएको? म विवाहित हुँ, मेरो श्रीमान हुनुहुन्छ, म कसरी तपाईँसँग विवाह गर्न सक्छु? धेरै माया गर्छु, मेरो विवाह नभएको भए म तपाईँसँग विवाह गर्न सक्दिनँ। मेरो श्रीमान छ, त्यसो भए म कसरी गर्न सक्छु? ती महिलाको कुरा चाहिँ यस्तो थियो। अब त्यो केटाले के गर्यो? त्यो मानिसले उसको श्रीमानलाई मारिदियो। पहिला यो हत्या कहाँबाट सुरु भयो? यो एउटा केटीको हो, कति राम्रो, यतिबाट सुरु भएको। लोभ लाग्यो, यो सुन्दरी छ, यो राम्री छ, यो मलाई मनपर्छ। परमेश्वरले सुरु नै हेर्नुहुन्छ। त्यसकारण नगर भन्नुभयो, डाहा नगर भन्नुभयो। यहाँ भएको कुन आज्ञा मानिसले पालन गर्न सकेको छ? अहिलेसम्म यहाँ भएको एउटा कुरा पनि पालन गर्न सक्ने मान्छे छैन। एउटा पनि। मान्छेको विचारमा पालन गरेर हुँदैन। हितोपदेश 14:12 के भन्नुभयो? कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। मैले राम्रो गर्दैछु भनेर तपाईँहरू अगाडिदेखि मण्डली गएर प्रार्थना गरेर सबै गरेर म ठिक छु भनेर विचार गर्नुभएको छ। तपाईँको विचारमा ठिक छ, परमेश्वरको विचारमा विचार गर्नुभएको छ। तपाईँ कस्तो हुनुहुन्छ? एउटा पनि परमेश्वरले नगर्नु भनेको काम तपाईँ नगरी बस्नु भएको छैन, अनि गर्नु भनेको काम चाहिँ अहिलेसम्म गर्न सकेको छैन। अनि आजसम्मको कुरा छोड्नुहोस्। त्यसो भए ओहो मैले त आज बुझेँ भनेर यसरी विचार गर्नुहुन्छ भने के भोलि प्रयत्न गर्दा तपाईँले गर्न सक्नुहुन्छ? भोलि कोसिस गरेर यो पालन गर्न सक्ने कुरा छ होला? एउटा पनि छैन।
गर्न सकेन, नरकमा खस्यो, सकेन, नरकमा खस्यो। तपाईँ जति राम्रो व्यक्ति, यहाँ झुन्डिरहेको व्यक्ति यो तपाईँ हो भनेर विचार गर्नुहुन्छ भने पनि एकदमै राम्रो कुरा हो। तर त्यसो भए यो मानिसलाई नरकमा खस्नको लागि कति धेरै पाप गर्नुपर्छ र? एउटा गरे भने पुग्छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4, जुन 7, 8, 9, 10 अन्तिम डाहा नगर भनेको यो 10औं आज्ञा उसले पालन गरेन, त्यसो भए कहाँ गयो? खस्नु पर्यो। यो मैले तपाईँहरूलाई चित्रद्वारा बताएको कुरा होइन, परमेश्वरले यसरी भन्नुभएको छ। याकुबको पुस्तक 2 अध्याय 10 पद। किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। जसले सबै पालन गरेर एउटा कुरामा मात्रै चुक्यो भने त्यो चाहिँ सबै कुरामा दोषी ठहरिएको हुन्छ भनेर भन्नुभएको छ। सबै कुरामा एउटा मात्रै गलत गरेको छ भने पनि पुग्यो। धेरै गलत, धेरै पाप गर्नु पर्दैन भन्नुभयो। सोझो गरी भने नरकमा जानको लागि 2टा पाप आवश्यक छैन। तपाईलाई नरकमा जानलाई 2वटा पाप गर्नु आवश्यक छैन। एउटा गर्नुभयो भने पुग्छ, एउटा मात्रै गरे भने पुग्छ। त हामीले साँच्चै विचार गर्नुपर्छ। त्यसो भए परमेश्वरले यो व्यवस्था किन दिनुभयो होला? त्यसो भए अब कोसिस गर्छु पालन गरेर स्वर्गमा जानको लागि हो? होइन। अब कोसिस गरेर तपाईँले गर्न सक्ने कुन चाहिँ छ र? अनि यदि गर्नुहुन्छ भने पनि तपाईँले पहिले पाप गरिसक्नु भएको छ, पहिले गरिसक्नु भएको छ, पहिल्यै। त्यसो भए त पहिलेकै पापले तपाईँलाई नरकमा लगिहाल्छ नि। अब फेरि गरिराख्नु पर्दैन, पहिले गरेकोले पुग्छ। त्यसकारण अब म राम्रो गर्छु भन्ने विचार भन्दा पनि अब गरिसकेको यो पापबाट म कसरी छुटकारा पाउने, यो चाहिँ तपाईँ हामीले विचार गरेर समाधानलाई खोज्नुपर्छ। परमेश्वरले यस्तो पालन गर्नै नसक्ने आज्ञा किन दिनुभयो त? किन दिनुभयो हो? किन यसरी दिनुभयो? यो व्यवस्था नै समस्या हो। यसरी विचार गर्नुहुन्छ? होइन। वचनमा के भन्नुभयो? रोमी 7:12। रोमी 7:12 म पढ्छु। व्यवस्था पवित्र छ र आज्ञा पवित्र, न्यायसङ्गत र असल छ। व्यवस्था चाहिँ न्यायसङ्गत छ, यसमा अन्याय भएको छैन, एकदमै ठिक हो। परमेश्वरले यो किन दिनुभयो हो? हामी कस्तो मान्छे हो भन्ने कुरा बुझाउनको लागि। साँच्चै नै पश्चाताप गरेर परमेश्वरपट्टि फर्किनु पर्छ कि पर्दैन तिमीले, यो बुझाउनको लागि दिनुभयो। किन? मान्छे घमण्डी भएको कारण म राम्रो छु, म असल गरेको छु, मैले यो गरेँ, मैले त्यो गरेँ, म ठिक छु, यो कुरा मानिसले विचार गरेको कारणले होइन तिमी गलत छौ, यो बुझाउनको लागि उहाँले यसरी गर्नुभयो। व्यवस्था चाहिँ एउटा यो ऐना जस्तै हो। ऐनाले हाम्रो अनुहारमा भएको फोहोर दागलाई जसरी देखाउँछ, व्यवस्थाले चाहिँ हाम्रो हृदयभित्र भएको यो पापलाई देखाउँछ। व्यवस्थाले हाम्रो हृदयभित्र भएको यो पापलाई देखाउँछ। त परमेश्वरले यो व्यवस्था तपाईँ हामीलाई पालन गरेर स्वर्गमा जाऊ भन्नलाई दिनुभएको होइन। यदि यस्तो कुरा भन्नुहुन्छ भने त परमेश्वरमा कुनै भिन्नता नै रहेन अरू देवता र परमेश्वर बीच। उहाँले चाहिँ आफ्नो गल्ती र पापलाई चिन पापी हो भन्ने कुरा बुझ र फर्क भन्नुहुन्छ। रोमी 3:20 के भन्नुभयो? यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको सामने धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। के भन्नुहुन्छ? व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। परमेश्वरले यो व्यवस्था दिनुभएको चाहिँ हामी पापी हो भन्ने कुरा बुझाउनको लागि। अहिलेसम्म तपाईँ हामीले हेऱ्यौँ र यो व्यवस्थालाई बुझ्यौँ, हामीले एउटा पनि राम्रो काम गर्न सकेको छैन, परमेश्वरले गर भनेको काम गर्न सकेकै छैन, नगर भनेको काम चाहिँ गरिराखेको छौँ, त्यसो भए त हामी पापी हो। अब आउने दिनमा विचार गऱ्यो भने पनि के हुने हो? फेरि पनि हामीले यो पापलाई दोहोऱ्याउने हो। त्यसो भए तपाईँ हामी कस्तो मान्छे हो? विचार गर्नुभएको छ? जन्मेदेखि अहिलेसम्म र अहिलेदेखि अब मृत्युसम्मै पापमाथि पाप, पापमाथि पाप मात्रै गरिराख्ने मान्छे हो, जीवनभरि यसरी पाप गर्ने मान्छे हो। त्यसो भए साँच्चै नरकमा जानुपर्ने मान्छे होइन? साँच्चै इन्साफमा पर्नुपर्ने मान्छे होइन? यो मान्छे अरूको बारेमा कुरा गरेको हो र? तपाईँको बारेमा भनेको होइन? तपाईँको बारेमा भनेको हो। यो पाप गर्ने व्यक्ति तपाईँ हो। जीवनभरि अहिलेसम्म र आउने दिनमा पनि पापमाथि पाप गर्ने व्यक्ति हो। यहाँबाट उहाँ फर्काउन चाहनुहुन्छ। हामी 100% नरकमा जाने मानिस हो। परमेश्वर यही कुरा तपाईँ हामीलाई आज बुझाउन चाहनुहुन्छ, हामी हरेकलाई, कि म नरकमा जानै पर्ने मान्छे रहेछु। यो बुझाउनु भएको हो। परमेश्वरले व्यवस्था हामीलाई पाप चिनाउनको लागि दिनुभयो। रोमी 7:7 के भन्नुहुन्छ? हामीले के भन्ने त व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था नभए मैले पाप थाहा पाउने थिइनँ। परमेश्वरले यसरी नभन्नु भएको भए पाप के हो भनेर थाहा थिएन, तर अहिले बताउनु भयो, त्यसो भए अब थाहा छ।
किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिइन। परमेश्वरले लोभ गर्नु पाप हो भनेर भनेकोले अब थाहा पायौँ हामी चाहिँ पापी हो, साँच्चै नै परमेश्वरको दण्ड पाउनै पर्ने व्यक्ति हो, जीवनभरि पापमाथि पाप गर्ने व्यक्ति हो, गलत मात्रै गर्ने व्यक्ति हो। त्यसो भए अब यो सत्यतालाई बुझेपछि ओहो मैले गलत गरेँ, मैले बिराएँ, तर पनि म बाँच्न चाहन्छु, यो मन हृदय भएर परमेश्वर हामी उहाँमा फर्केको चाहनुहुन्छ। तपाईँ हामीले आजसम्म व्यवस्थालाई सुनेको हो, पालन गरेको छैन नि। रोमी 2:13 के भन्नुभयो? किनकि व्यवस्था सुन्नेहरू परमेश्वरको सामुन्ने धर्मी ठहरिँदैनन्, तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिनेछन्। व्यवस्था सुन्ने धर्मी ठहरिँदैन, तर पालन गर्ने धर्मी ठहरिन्छ भन्नुभयो। हामीले सुनेको मात्रै हो, पालन गरेको छैन। तपाईँ हामीले अहिलेसम्म सुनेको मात्रै हो, हाम्रो कानले सुनेको मात्रै छ, पालन गरेको छैन। सुनेर धर्मी ठहरिँदैन, हामी धर्मी छैनौँ, हामी पापी छौँ। दण्ड पाएर नरकमा मृत्युपछि इन्साफमा परेर नाश हुने व्यक्ति। हामीले यो सत्यतालाई बुझ्नुपर्छ। हामीले जति राम्रो गर्न कोसिस गरे पनि कहिले पनि हामी यो मापदण्ड पुरा गर्न सक्दैनौँ, किनभने जन्मिँदैको हामी चाहिँ पापी, आदमको सन्तान चाहिँ पापी हो। केही गरे पनि परमेश्वरले राख्नु भएको यो मापदण्डमा हामी पुग्नै सक्दैनौँ, जति कोसिस गरे पनि हुँदैन। पाप के हो भनेर अझै विचार गर्नुहुन्छ? विश्वास नगर्ने मान्छे पनि पापी हुन् परमेश्वरमाथि, र असल धर्म कर्म राम्रो जीवन जिउने मानिसहरू पनि, असल काम गर्ने मानिसहरू पनि पापी हुन्। जो मान्छे धेरै धर्मी छन् ती पनि पापी छन्। धर्मी कोही छैन, एकजना पनि छैन, अनि तपाईँ पनि होइन, तपाईँ पनि होइन, म पनि होइन। परमेश्वरको अगाडि सबै पापी हो। परमेश्वरले तिमी यस्तो पापी छौ, त्यसकारण अब यो विनाशबाट बाँच्नको लागि फर्क भनेर भन्नुभएको छ, फर्क भनेर भन्नुभएको छ। र राम्रो असल काम गरेर हामी कोही पनि धर्मी ठहरिँदैनौँ, जति राम्रो काम गरे पनि, जति नै। त यो कुरालाई बुझेर तपाईँ हामीले साँच्चै नै फर्किनुपर्छ। परमेश्वर के भन्नुहुन्छ भजन सङ्ग्रह 50:21 तैँले यी सब काम गरेको छस् र म चुप लागेँ, तैँले सोचिस् म सर्वथा तँ जस्तै छु, तर म तँलाई हप्काउने छु र तेरै मुखको अघि म तेरो दोष देखाउने छु। अहिलेसम्म परमेश्वरले तपाईँ हामीलाई केही पनि न्याय गर्नु भएन, कारण चाहिँ उहाँले बचाउन चाहेको कारणले हो। त्यसकारण उहाँले अहिलेसम्म धैर्य गरेर पर्खेको कारणले यस्तै रहेछ भनेर विचार गर्ने होइन। किन? यो सबै कुरा उहाँले प्रकट गर्नुहुन्छ न्यायको दिनमा, तर अहिले चाहिँ उहाँले हामीलाई मौका दिनुभएको छ फर्किने, परमेश्वरमा फर्किने। हामी फर्किनुपर्छ। त 22 पदमा इन्कार गर्छ भने म के गर्छु भन्नुभयो भजन सङ्ग्रह 50:22 हे परमेश्वरलाई बिर्सने हो, यो राम्ररी विचार गर, नत्र त म तँलाई टुक्रा टुक्रा पार्नेछु, अनि तँलाई छुटाउने कोही हुने छैन। यति पाप गरेर पनि अब बिर्सने होइन, व्यवस्था गर्ने होइन, साँच्चै फर्किनुपर्छ। किनभने मृत्युपछि इन्साफ पक्का गरी परमेश्वरले राखिदिनु भएको छ, न्याय छ। हेरौँ, तपाईँ हामी दिनदिनै मृत्युको नजिक पुगिरहेका छौँ। कुन दिन मर्ने हो हामीलाई थाहा छैन। आज, भोलि, पर्सि, यो वर्ष, त्यो वर्ष गर्दै मर्ने कुरा निश्चित छ। मरेपछि जीवन सकिँदैन, माटोको शरीर माटोमा, आत्मा चाहिँ परमेश्वरको अगाडि न्यायमा जानुपर्छ नि, परमेश्वरको इन्साफमा पुग्नुपर्छ नि। यो इन्साफपछि जाने ठाउँहरू भनेको दुईवटा छ, अनन्तको स्वर्ग र नरक। मेरो आत्मा यसरी स्वर्गमा जान्छ भने कति राम्रो होला, तर यदि कसैको आत्मा यसरी नरकमा जानुपर्छ भने योभन्दा दुखित कुरा अर्को छैन। यहाँबाट एकचोटि फर्किने मौका कहिले पनि आउँदैन। परमेश्वरले मृत्युपछि इन्साफ राख्नु भएको छ। हिब्रू 9:27 के भन्नुहुन्छ? सँगै पढौँ। जसरी मानिसको निम्ति एक पटक मानिसको लागि जन्मेपछि मर्ने कुरा निश्चित छ र मरेपछि इन्साफ छ भन्नुभयो। यो इन्साफ छ, त्यसो भए म कहाँ जान्छु होला यो थाहा पाउनलाई मरिराख्नु पर्दैन। हामी अहिले नै यो कुरा बुझ्न सक्छौँ। थाहा पाउनु भएको छ
त्यसो भए त परमेश्वरको अगाडि म को हो? एक दिन अब मर्नुपर्छ, त्यसो भए म कहाँ जानेछु? तपाईँ को हो र तपाईँ कहाँ जानुहुन्छ? म को हो र म कहाँ जान्छु? यो प्रश्न गर्नै पर्छ। म को हो अनि म कहाँ जाने हो? धर्मी हो, त्यसो भए त स्वर्गमा जान सक्छु भन्न सकिन्छ। होइन, म पापी हो, त्यसो भए पनि स्वर्गमा जान्छु भन्न सकिन्छ? सकिँदैन। धर्मी हो भने स्वर्गमा जाने हो, तर पापी हो भने त पक्का गरी नरकमा जानुपर्छ। त्यसो भए तपाईँ कस्तो व्यक्ति हो त? परमेश्वरले तपाईँलाई हेर्दाखेरि उहाँले तपाईँलाई कस्तो देख्नुहुन्छ? कस्तो देख्नुहुन्छ? परमेश्वरले तपाईँलाई कस्तो देख्नुहुन्छ? हामीले विचार गर्नै पर्छ, म चाहिँ कस्तो व्यक्ति हो? साँच्चै स्वर्ग र नरक नभएको भए परमेश्वर स्वर्ग छोडेर यो संसारमा आउनु हुने थिएन, अनि यति आफूलाई होच्याएर क्रुसमा मर्नु हुने थिएन। त्यो चाहिँ उहाँले हामीलाई नरकबाट बचाउनको लागि गर्नुभएको हो। उहाँ झुटो बोल्ने व्यक्ति होइन, बाइबलमा झुटो कुरा छैन। येशू ख्रीष्टले व्यर्थैमा आफ्नो प्राण दिनुभएको होइन, नरकमा मानिसले जानु नपरोस् भन्नको लागि हो। आज धेरैपल्ट दोहोरियो, 1000 वर्षलाई एक दिन जस्तै मन बनाएर उहाँ यति धैर्य गरेर पर्खिरहनु भएको छ। यो परमेश्वरको हृदयलाई आज हामीले बुझेर हामी पनि फर्किनुपर्छ। किनभने हामी साँच्चै पापी होइन र? साँच्चै गलत गरेको छैन र? परमेश्वरको ठाउँमा तपाईँ हुनुहुन्छ र मानिसले यति धेरै पापमाथि पाप गर्छ भने त तपाईँ आफै न्याय गर्नुहुन्छ। परमेश्वरले यो न्याय गर्नै पर्छ। तर उहाँ फेरि पनि दया राखेर यहाँबाट बाँच्ने बाटो र उपाय म दिन्छु, फर्क आऊ भन्दै हुनुहुन्छ। हामी फर्किनुपर्छ। साँच्चै स्वर्ग पनि छ, साँच्चै नरक पनि छ। यी कल्पनाका ठाउँहरू होइनन्। बाइबलबाट एउटा यथार्थ घटनालाई हेरौँ। लुकाको पुस्तक 16 अध्याय। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनौँ मोज मजामा बस्दथ्यो। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबिलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। यहाँ एकजना धनी मानिस छ अनि अर्को चाहिँ गरिब भिखारी लाजरस। धनी मान्छे चाहिँ कस्तो हो त? दिनै अब घर ठुलो छ, गाडीहरू धेरै छ, सम्पत्ति धेरै छ, दिनदिनै मोज मजामा भोज भतेर पार्टी गरेर बस्ने हो। त्यसकारण उसले आफ्नो आत्माको बारेमा वास्ता पनि गर्ने विचारसम्म गरेन। किन? रमाइलो थियो। तर जति रमाइलो, जति खुसीमा भए पनि एक दिन मर्नु त छ। त्यो मानिस मर्यो र त्यसलाई चाहिँ अनि उसको आत्मा चाहिँ नरकमा पुगेको छ। यति कठोर कष्ट भोगिरहेको छ। एक थोपा पानी मागेको छ अनि उसले पाएको छैन। अर्को त्यहाँ हेर्छौँ भनेदेखि गरिब भिखारी लाजरस छ, जो घाउ थियो अनि कुकुरहरूसँगै बस्थ्यो, घर पनि छैन, अनि त्यहीँ बस्ने त्यहीँ सुत्ने। लाजरस नाउँ चाहिँ के हो? परमेश्वर मेरो सहायता, परमेश्वर मेरो सहायक हुनुहुन्छ। उसको नाउँको अर्थ यो हो। उसले जीवनमा यति दुःख भोगेको भए तापनि आफ्नो आत्मा बचाएको थियो। परमेश्वरलाई उसले ठिकसँग चिनेको थियो र मन फर्काएर प्रभुमा फर्केको थियो र उसको आत्मा बाँचेको थियो। त्यसपछि त्यो गरिब भिखारी लाजरस चाहिँ अनन्तको स्वर्गमा गएको छ, अब्राहमको साथमा भन्नुभयो। यहाँ एकचोटि हेरौँ के भन्नुहुन्छ। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। अब्राहमलाई हामी चिन्छौँ नि, आजभन्दा 4000 वर्ष अगाडिको व्यक्ति, परमेश्वरले बोलाउनु भएको व्यक्ति।
इस्राएली जातिको पुर्खा अब्राहम, उहाँ स्वर्गमा जानुभएको व्यक्ति, उहाँसँगै पुग्नु भएको छ। बाइबलमा कल्पनाको कुरा छैन, यथार्थ कुरा लेख्नु भएको छ। त तपाईँ हामीले यसलाई कल्पनाको रूपमा विचार गर्नु हुँदैन। मृत्युपछि साँच्चै नै इन्साफ छ र परमेश्वर तपाईँ हामीलाई त्यो इन्साफबाट बचाउन चाहनुहुन्छ। परमेश्वर तपाईँ हामीलाई अनन्त जीवन दिएर स्वर्गमा लान चाहनुहुन्छ र आज हामी उहाँमा फर्केको उहाँले इच्छा गर्नुहुन्छ। तपाईँ हामी साँच्चै नै परमेश्वरमा फर्किनुपर्छ र हामीले साँच्चै नै आफ्नो हृदयलाई कठोर बनाउने होइन, साँच्चै नै हामी नम्र भएर यसको समाधानको लागि फर्किनुपर्छ। के भन्नुहुन्छ? लुकाको पुस्तक 12 अध्याय 58 र 59 पदलाई हेरौँ। तिमीहरूको उजुरवालासँग हाकिम कहाँ जाँदा बाटैमा त्यससँग मिलाप गर, नत्र त त्यसले तिमीलाई न्यायाधीश कहाँ तानेर लैजानेछ र न्यायाधीशले तिमीलाई अफिसरको हातमा जिम्मा दिनेछ र अफिसरले तिमीलाई झ्यालखानामा हालिदिनेछ। म तिमीलाई भन्दछु, तिमीले एक एक पैसा नतिरुन्जेल त्यहाँबाट छुट्ने छैनौ। यहाँ विचार गर्नुहुन्छ, आफ्नो हाकिम कहाँ जाँदा बाटैमा त्यससँग मिलाप गर भन्नुभयो। यो व्यक्ति चाहिँ अहिले बाटोमा जाँदै गरेको मानिस चाहिँ तपाईँ र म हो, हामी हो अहिले बाटोमा जाँदै गरेको चाहिँ। परमेश्वरको शत्रु भएका छौँ आदमको समयदेखि नै, र अहिले अब परमेश्वर मिलापको लागि हामीलाई बोलाउनु भएको छ। हामी मिलापको लागि जानुपर्छ। यो बाटो यदि जाँदै गर्दा यदि हामी नरकमा न्यायमा पुग्छौँ भने चाहिँ त्यो नरकबाट बाँच्ने मौका छैन। फेरि त्यो इन्साफमा पर्नुभन्दा पहिले, मर्नुभन्दा पहिले नै हामीले परमेश्वरसँग मिलाप गरिसकेको हुनुपर्छ। त्यसको लागि परमेश्वर बोलाउनुहुन्छ र के भन्नुहुन्छ? तिमीले एक एक पैसा नतिरुन्जेल तिमीले त्यहाँबाट कहिले पनि छुटकारा पाउने छैन भन्नु। एक पैसा भनेको मोलको कुरा होइन, तर यो सानोभन्दा सानो पापलाई बताउनु भएको हो। एउटा सानोभन्दा सानो पाप पनि तपाईँसँग छ भने त्यही पापले तपाईँलाई नरकमा लैजान्छ। नरकमा जानलाई दुईटा पाप पनि चाहिँदैन। विचार गर्नुभएको छ, एउटा भयो भने पुग्छ। परमेश्वर अहिले हामीलाई मिलापको लागि बोलाइरहनु भएको छ। हामीले फर्किनुपर्छ, परमेश्वरको हृदयलाई बुझ्नुपर्छ। आज हामीले सुरुमा पढेको वचनलाई एकचोटि हामी फेरि हेरौँ न। दोस्रो पत्रुस 3 को 8 र 9 पद के भन्नुहुन्छ? तर प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। परमेश्वरले यस्तो 1000 वर्षलाई हामीले अनाज्ञाकारितामा बिताएको यति लामो समयलाई पनि छोटो ठानेर पर्खिरहनु भएको छ। किन? तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। पश्चाताप भनेको चाहिँ पछुतो होइन। पश्चाताप भनेको चाहिँ पछुतो होइन। यो चाहिँ मन परिवर्तन भएर परमेश्वरपट्टि फर्किने कुरा हो। आजसम्म मैले गलत गरेछु, बाटो बिराएछु, जानिनछु, राम्रो गर्दैछु भनेर विचार गर्दा पनि गलत गरिराखेको रहेछु, म अब फर्किन्छु। हामी फर्किनुपर्छ। आजको लागि अन्तिम वचन हेरौँ। यशाया 55 को 7 पद। दुष्टले, सँगै पढौँ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परम प्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागेर परमेश्वरपट्टि फर्कोस् भन्नुहुन्छ। हामी परमेश्वरपट्टि फर्किनुपर्छ। र जो फर्किन्छ भने, मैले पाप गरेँ भनेर परमेश्वरको अगाडि जाने मान्छेलाई परमेश्वर चाहिँ दण्ड दिएर नरकमा पठाउनुहुन्न, त्यसो भए समाधान दिएर स्वर्गमा लैजानुहुन्छ। कति राम्रो कुरा हो। मैले पाप गरेँ भनेर परमेश्वरमा तपाईँ आज फर्किनुहुन्छ, आफ्नो हृदयले भन्नुहुन्छ भने उहाँले दुष्ट पापी जीवनभरि पाप गरेर यत्रो गरेर अहिले गरेँ भन्छस्, यसरी उहाँले भन्नुहुन्न। त्यसको तपाईँलाई समाधान दिनुहुन्छ।
त्यसो भए के गर्यो भने तिमी स्वर्गमा जान सक्छौ, यो पापदेखि छुटकारा पाउने बाटो र उपाय के हो त्यो उहाँले बताउनुहुन्छ। हामीले परमेश्वरको यो कृपालु हृदयलाई महसुस गरौँ र हामी सबैजना परमेश्वरपट्टि फर्क्यौँ र यो पापको समाधान हामीले खोज्नुपर्छ। आउनुहोस् प्रार्थना गरौँ। सारा सृष्टिको मालिक परमेश्वर, तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाईँको वचनद्वारा हामीलाई हाम्रो पाप देखाइदिनु भयो। जन्मिँदै आमाको गर्भदेखि नै पापी भएर जन्मेर जीवनभरि तपाईँको विरुद्धमा हामीले अनगिन्ती पाप गरेका छौँ। नम्र हृदय भएर यो सबै स्वीकार्दछौँ र मृत्युपछिको इन्साफमा परेर नरकमा जाने व्यक्ति भनी आफूले आफूलाई चिनेका छौँ। यो नरकबाट बाँच्न चाहन्छौँ। हामीलाई सहायता गरिदिनुहोस्। अहिले वचन सुन्नुहुने हरेक व्यक्तिलाई उहाँहरूको हृदय तपाईँपट्टि फर्काएर फर्किन सहायता गरिदिनुहोस्। एकजना व्यक्ति पनि नाश हुने होइन, तर अनन्तको स्वर्ग राज्यमा जान सक्ने तपाईँको त्यो ठुलो प्रेम र अनुग्रहलाई बुझ्न सहायता गरिदिनुहोस्। तपाईँले दिन चाहनुभएको त्यो ठुलो प्रेमलाई प्राप्त गर्न हरेकलाई सहायता गरिदिनुहोस्। धन्यवाद चढाउँदै यो प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ। तपाईँहरू सबैलाई जय मसीह।